अस्ति सिकेको वचनको खण्ड चाहिँ पहिलो कोरिन्थी 1 अध्यायको 18 पदबाट हामीले हेर्दै थियौँ र सानो समीक्षा म तपाईँलाई दिन चाहन्छु त्यसको, सो द्याट हामी आज अगाडि बढ्दै गर्दाखेरि हामी सही प्रकारले अगाडि बढ्न सकौँ। पहिलो कोरिन्थी 1 अध्यायको 18 पद सबैजनाले कृपया मसँग खोलिदिनुहोस्। पहिलो कोरिन्थी 1 अध्यायको 18 पदलाई हामी हेर्छौँ र यहाँबाट म फेरि पनि आज तपाईँहरूसँग जोडिन चाहन्छु। र यहाँ हामीले के सिकिरहेको थियौँ भन्दाखेरि चाहिँ किनकि नष्ट भइरहेकाहरूका निम्ति क्रुसको सन्देश मूर्खता हो, तर हामी उद्धार पाइरहेकाहरूको निम्ति परमेश्वरको शक्ति हो। मैले इङ्ग्लिसमा पनि पढ्न चाहन्छु। फर द वर्ड अफ द क्रस इज फली टु दोज हु आर पेरिसिङ, but to us who are being saved it is the power of God. Word of the cross भनेर हामीले हेर्यौँ अस्ति। अनि यो वर्ड भनेको चाहिँ के हो? यो वचन भनेको चाहिँ यसको अर्थ पनि हामीले हेर्दै थियौँ। वचन भनेको चाहिँ परमेश्वरको मुखबाट निस्केको, परमेश्वरको मुखबाट, स्वयं परमेश्वरको मुखबाट निस्केको अटरेन्सेसहरू, त्यो चाहिँ संसारको लागि चाहिँ मूर्खता हो भनिकन हामीले हेऱ्यौँ। अनि प्रभुलाई पछ्याउँदै गर्दाखेरि चाहिँ हामी कसरी प्रभुलाई पछ्याउँछौँ भन्ने कुरालाई पनि हामीले हेऱ्यौँ। मत्तीको किताब 10 अध्यायको 37 लिएर 39 पदमा हामीले पढिरहेको थियौँ कि जसले मलाई भन्दा बढी आफ्ना बुवा वा आमालाई प्रेम गर्दछ त्यो मेरो योग्यको हुँदैन, जसले मलाई भन्दा बढी आफ्ना छोरा वा छोरीलाई प्रेम गर्दछ त्यो मेरो योग्यको हुँदैन, जो आफ्नो क्रुस उठाएर मेरो पछि लाग्दैन त्यो योग्यको हुँदैन। सो यो चाहिँ एकदमै इन्फेमस वचन हो। यो वचन साह्रै मान्छेले सुन्नु रुचाउँदैन, मन पराउँदैन, तर यो चाहिँ सत्यता हो। वास्तवमा सत्यता हो। बाइबलले भनेको छ कि जुन ढुङ्गालाई डकर्मीहरूले रद्दी तुल्याए त्यही ढुङ्गा चाहिँ बादमा गएर कुने ढुङ्गा हुन गयो भनेको छ। डकर्मीहरूले चाहिँ जुन ढुङ्गालाई फालिदिएको थियो त्यही ढुङ्गा नै कुने ढुङ्गा भयो। र यो शिक्षा पनि यस्तो शिक्षा हो जो चाहिँ प्राय बिल्डर्सहरूलाई मन पर्दैन। डकर्मी भनेको निर्माण गर्नेहरूलाई साह्रै मन पर्दैन, किनभने यो कुने ढुङ्गा हो अनि यसले बहुत कुराको माग गर्छ। त्यसले गर्दाखेरि उनीहरूले ढुङ्गालाई नै हटाउने कोसिस गर्छ। सो यो ढुङ्गा चाहिँ त्यो ढुङ्गा भएको कारणले गर्दाखेरि यो शिक्षालाई मानिसले मन पर्दैन। सो मैले अस्ति तपाईँलाई यस डल्लै म भन्न चाहदिनँ। अस्ति हेरेको पोइन्ट्सहरू 1-2वटा पोइन्ट भन्दैछु अनि त्यसको बादमा हामीले खतना भन्ने कुरालाई हेऱ्यौँ। अनि बाहिरी खतना र साँचो खतना भन्ने कुरालाई के हो भन्ने कुरा पनि हामीले हेऱ्यौँ। र खतनाको करार परमेश्वरले अब्राहमलाई दिनुभएको थियो उत्पत्तिको किताब 17 अध्यायमा, जहाँ चाहिँ परमेश्वरले हरेक पुरुषहरूलाई उसको घरमा जन्मेको छोरा अनि जति पनि कमाराबाट पनि जोबाट पनि जन्मेको छोरा पुरुष जातिलाई चाहिँ उसलाई चाहिँ उसको खतना गरिन पर्थ्यो उसको प्रजनन गर्ने अङ्गमा। अनि जसको अर्थ चाहिँ के थियो? खतनाको अर्थ चाहिँ त्यो मासुलाई काटेर फाल्नु अथवा फ्लेसलाई किल गर्नु, शरीरलाई इन्कार गर्नु भन्ने कुरालाई हामीले हेऱ्यौँ। अनि त्यति बेलाको समयमा पनि व्यवस्थाको किताब 10 अध्यायको 16 पदमा जसरी परमेश्वरको वचनमा लेखेको छ, तिमीहरूको हृदयको खतना गर्नु र तिमीहरू अब हटी नहुनु भनेर प्रभुले सिकाउनु भयो। अनि साँचो खतना र बाहिरी खतनाको बारेमा हामीले रोमीको किताब 2 अध्यायको 26 लिएर 29 पदमा पनि हामीले यो कुरालाई पढिसकेका छौँ। र एउटा यो खतनाको विषयमा एउटा वर्ड चाहिँ मैले तपाईँसँग सेयर गरेको थिइनँ, त्यहाँदेखि म सेयर गर्न चाहन्छु आज। कलसीको किताब 2 अध्यायको 11। कलसीको किताब सबैजनाले खोल्नुहोस्। अब यहाँदेखि उता चाहिँ तपाईँले सबै रेफरेन्सेसहरू मसँग खोलेर हेर्नुहोस् अनि चेक गर्नुहोस् यो रेफरेन्स सही हो कि होइन। तपाईँले जहिले पनि जसले पनि प्रचार गर्छ तपाईँले खोल्नुहोस् अनि चेक गर्नुहोस्, हेर्नुहोस्। त्यसो गर्दाखेरि तपाईँलाई थाहा हुन्छ। कलसीको किताब 2 अध्यायको 11 अनि 12 पद, यो 2वटा भर्सलाई हामी हेर्छौँ। तपाईँहरू सबैले खोल्नुहोस् ल। म तपाईँलाई देखिरहेको छु, तपाईँले खोल्नुहोस्। म तपाईँलाई पर्खिन्छु, केही छैन। कतिजनालाई खोल्नु टाइम लाग्छ अनि तपाईँले खोल्नुहोस्। कलसीको किताब 2 अध्यायको 11 र 12 पदलाई हामी पढ्छौँ। कलसीको किताब 2 अध्यायको
11 अनि 12 पद। हुन्छ, तपाईँले भेटाउनु भयो भने अब म तपाईँसँग पढ्न चाहन्छु। ख्रिस्टको खतनामा पापमय स्वभावको देहलाई त्यागेर हात बिना गरिएको खतना उहाँमा तिमीहरूको खतना भएको थियो। सो अस्ति हामीले रोमीको किताब 2 अध्यायबाट पढ्दै थियौँ। 2 अध्यायको 26 देखि लिएर 29 पदमा पढ्दै थियौँ। साँचो खतना चाहिँ हृदयको कुरा हो र आत्मिक कुरा हो भन्ने कुरालाई हेर्दै थियौँ। अनि त्यो आत्मिक कुराको बारेमा चाहिँ कलसी 2 को 11 पदमा लेखेको छ कि ख्रिस्टको खतनामा पापमय स्वभावको देहलाई त्यागेर हात बिना गरिएको खतनाद्वारा उहाँमा तिमीहरूको खतना भएको थियो। बप्तिस्मामा तिमीहरू उहाँसँगै गाडिएका थियौ र मरेकोबाट उहाँलाई जिउँदो पार्नु हुने परमेश्वरको कार्यमा विश्वास राख्नेले यही बप्तिस्मामा तिमीहरू पनि उहाँसँगै जिउँदो पारियो। सो ब्याप्टिजमलाई पनि त्यो एउटा साइन अफ द कभनेन्ट, एउटा करारको चिन्हको रूपमा अथवा हात बिना गरिएको खतनासँग बाइबलमा तुलना गरिएको छ। सो कतिजनाले सोध्ने गर्छन्, मलाई पनि सोध्छन् थुप्रोजनाले, किनभने म व्यवस्थाको कुरा गर्छु बेसी। अन्त कसैले चाहिँ एकदम झोकिएर त्यसो भए अब खतना पनि गर्नुपर्ने हो त भनिकन अस्ति एकजनाले लेख्नु भएछ है। सो अब त्यसमा कुनै पनि आर्ग्युमेन्ट छैन मेरो, तर हृदयको खतना हुन आवश्यक छ। हृदयको खतना हुन आवश्यक छ किनभने परमेश्वरको वचनले रोमीको किताब 2 अध्यायको 28 अनि 29 पदले हामीलाई भन्छ कि साँचो खतना भनेको चाहिँ हृदयको कुरा हो। त्यो चाहिँ आत्मिकी कुरा हो, शारीरिक कुरा होइन वास्तवमा, तर आत्मिकी कुरा। जसरी ब्याप्टिजम लिँदाखेरि त्यसले पनि एउटा खतनालाई नै रिप्रेजेन्ट गर्दै रहेछ। त त्यसले चाहिँ हामीलाई कहाँ लिड गर्छ त भन्दाखेरि चाहिँ त्यसले चाहिँ हामीलाई जब हाम्रो हृदयमा भएको अनवान्टेड कुराहरू जब काटिन थाल्छ त्यसले चाहिँ हामीलाई एउटा यस्तो ठाउँमा पुर्याउँछ जहाँ चाहिँ हामी ख्रिस्टको निम्ति कष्ट भोग्ने कुराहरूमा हामी जान्छौँ। सुन्नुहोस् है, कतिपल्ट नि कतिजना मान्छेको जीवनको कतिवटा कुराहरू मरेकै हुँदैनन्। मलाई यस्तो लाग्छ कि त्यो मरेको छ जस्तो लाग्छ तर मरेको हुँदैन। म आफैलाई पनि मेरो आफ्नै, तपाईँहरूको विषयमा म भन्न सक्दिनँ, तर म आफैलाई पनि मेरो जीवनको कतिवटा कुराहरू मरेको छ जस्तो मलाई लाग्छ। केही वर्षसम्म त्यो कुराहरूले मलाई सताउँदैन पनि, तर केही वर्ष बाद चाहिँ फेरि पनि त्यो कुराहरू जिउँदै भएको देख्छु। अनि पौलले के भनेको छ भने रोमीको किताब 7 अध्यायमा म मेरो शरीरमा 2 किसिमको नियमलाई एका दुस्रासँग लडाइँ गर्दै गरेको देख्छु भनेको छ। बाहिर शरीरमा चाहिँ अझै पनि मृत्युको व्यवस्थाले नै काम गरिरहेको छ, तर भित्री भन्ने चाहिँ आत्मामा चाहिँ अब के छ, जीवन र आत्माको व्यवस्थाले काम गरिरहेको छ। सो यो दुईजनाको बिचमा चाहिँ यति साह्रो लडाइँ भइरहेको छ भनेर पौलले भनेको छ। अनि उसले के भनेको छ भने नि रोमीको किताब 7 अध्यायमा मलाई कसले यो शरीरबाट चाहिँ बाहिर निकालिदिने भनेको छ है। यो एउटा एकदमै अब हाई लेभलमा लेखेको छ यो वचनलाई। म एकपल्ट पढिदिनु पर्यो, तपाईँहरूले मसँग हेर्नुहोस्। रोमीको किताब 7 अध्यायको तपाईँले, म कहाँदेखि पढ्छु भने 17 पददेखि पढ्छु, अथवा 17 देखि होइन 15 पददेखि पढ्छु। तर पढ्नु खोजेको चाहिँ तल म 21, 22, 23हरूलाई म पढ्दैछु। तर यहाँ हेर्नुहोस् यसो भनेर लेखेको छ, किनकि जो म गर्छु त्यो म जान्दिनँ, किनभने गर्न मन लागेको काम म गर्दिनँ, तर जो म घृणा गर्छु त्यही म गर्छु। तर गर्न मन नलागेका कुरा म गर्दछु भने यो ठिक छ भने म व्यवस्थासित नै सहमत हुन्छु, अथवा पाप र मृत्युको व्यवस्थासँग नै अझै पनि मैले सहमत भइरहेको हुन्छु। अब यो भनेको नि अलिकति एक्सप्लेन गर्छु ल म तपाईँहरूलाई। हामीलाई थाहा छ नि, हामीले डाहा गर्नु हुँदैन, हामीले आरिस गर्नु हुँदैन, तर भए पनि हामीलाई कता न कता आरिस लागिरहेको हुन्छ। त्यो आरिस लाग्ने जुन चाहिँ स्वभाव छ नि, त्यो चाहिँ हाम्रो खतना नभएको ठाउँ हो। त्यो चाहिँ नि हाम्रो जीवनको खतना नभएको ठाउँमा चाहिँ अझै पनि के हुन्छ, हामीलाई आरिस लागिरहन्छ कसै न कसै। सो त्यो आरिस चाहिँ कस्तो हुन्छ भने हामी पवित्र जीवन पनि जिउँछौँ,
परमेश्वरको वचनलाई पनि पालन गर्छौँ है, परमेश्वरको वचनअनुसार जीवन जिउँदै गरेको हुन्छ, तर फेरि आरिस पनि कता कता लागिरहेको छ। र त्यो आरिसलाई चाहिँ मेरो जीवनमा लागेको आरिसलाई तपाईँले मार्न सक्नुहुन्न, अनि तपाईँको जीवनमा भएको आरिसलाई मैले मार्न सक्दिनँ है। त्यो आफ्नो आफ्नो चुनावको कुराहरू हो। त्यो चाहिँ कति बेला चाहिँ हाम्रो जीवनमा ती कुराहरू मर्छ भन्दाखेरि चाहिँ नि जब हाम्रो हृदयको खतना भएको हुन्छ। त्यो चाहिँ कसरी बसेको हुन्छ भन्दाखेरि चाहिँ नि बाइबलमा भनेको छ नि, हिब्रूको किताब 4 अध्यायको 12 पदमा परमेश्वरको वचनको अर्थलाई बताएको छ नि है। परमेश्वरको वचनले चाहिँ प्राण र आत्माको जोड्नी भनेको छ, जोइन्ट है, अनि हड्डी र मासीको जोड्नी भनेको छ, दुईवटा जोड्नीको कुरा गरेको छ। सो प्राण र आत्माको जोड्नी भनेको चाहिँ हाम्रो आत्मा र प्राणको जोड्नी हो। त्यो बुझ्नु हामीलाई गाह्रो छैन। हड्डी र मासीको जोड्नी भनेको चाहिँ नि फेरि शरीर र प्राणको जोड्नी भनेको। हड्डी र मासीको जोड्नी किन भन्दाखेरि चाहिँ हड्डीभित्र मासी हुन्छ, अनि मासीले चाहिँ रगत बनाउँछ, अनि रगतमा चाहिँ प्राण हुन्छ। सो त्यो चाहिँ त्यसको जोइन्ट हो। सो त्यो चाहिँ नि हो त्यस्तो जोड्नीमा गएर बसेको हुन्छ। जस्तो कि उदाहरणको लागि मैले तपाईँलाई एउटा इक्जाम्पल दिएँ, डाहा, आरिस, मूर्खता चाहिँ त्यो जोड्नीमा गएर बसेको हुन्छ। सो जबसम्म नि हाम्रो हृदयको खतना भएको हुँदैन हो, त्यो कुरा चाहिँ के हुन्छ हाम्रो जीवनमा पटक के हुन्छ देखा परिरहन्छ। अन्त त उसले यहाँ के भन्दैछ भने चाहिँ अब म चाहिँ जे गर्न चाहदिनँ वास्तवमा त्यही नै गरिरहेको छु। अब म तपाईँलाई सिकाउँछु नि है, यहाँ अहिले सिकाउँदैछु आरिस गर्नु हुँदैन, आरिस गर्नु पाप छ। अब सबैलाई भन्नु भट्याउनु सजिलो छ, तर वेन इट कम्स टु माई ओन लाइफ, मेरो आफ्नै जीवनमा आउँछ, जबसम्म सुन्नुहोस् है, जबसम्म मेरो हृदयको खतना भएको हुँदैन, until and unless there is no circumcision in my heart, मेरो हृदयको खतना भएको हुँदैन, मलाई आरिस लागि नै रहन्छ। जस्तै मेरोमा म जस्तै वचन जान्ने भए तापनि, म जस्तै वचनको पोख्त के भन्नु र अब एकदमै सिपालु मान्छे हो भने पनि त्यो आरिसले चाहिँ अझै बास गरिरहेको हुन्छ, किनभने त्यो चाहिँ मृत्युको व्यवस्था जो चाहिँ शरीरसँग जोडेर काम गर्छ। अब यो शरीर सकिएको छैन नि त। अब शरीर नसकिन्जेलसम्म चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब तपाईँलाई म एउटा सिम्पल इक्जाम्पल दिन्छु। तपाईँ नि हामी मरेको मान्छेहरू मतलब लासको ठाउँमा तपाईँहरू छेउमा कतिजना जानु भएको छ हजुर? लासको छेउमा हामी सबैजना गएको छौँ नि, मट्टी दिनु भए पनि गएको छ। त तपाईँले देख्नु भएको छ लासले आरिस गरिरहेको हजुर? हाँस उठ्छ नि हामीलाई, लासले पनि कहिले आरिस गर्छ? किन चाहिँ आरिस नगरेको लासले हजुर? किन? त्यो शरीर सक्यो नि त। अब शरीर सकिने बित्तिकै शरीरको नियम के भयो? सक्यो, सकिहाल्यो। आरिस गर्दैन, लालच गर्छ? गर्दैन। उसले अब एकदमै अब त्यो मर्ने मान्छे चाहिँ एकदमै बेसी रक्सी खाने मत्थु हो भने तपाईँले उसको अगाडि महँगो सबैभन्दा महँगो रक्सी लगेर राखिदिनु, उसले पिउँछ उठेर? पिउँदैन। किन भन्नुहोस् त? शरीर सकियो, शरीरको नियम पनि सक्यो। त जबसम्म चाहिँ शरीर चाहिँ जिउँदैछ तबसम्म चाहिँ शरीरले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ जहिले पनि आत्माको विरुद्धमा लालसा गर्छ। अब यो कुरालाई एकदम ध्यान दिएर सुन्नुहोस् ल। खतना चाहिँ कहाँ आउँछ त? त्यसो भए खतना चाहिँ कहाँ आउँछ त भन्दाखेरि चाहिँ अहिले जिउँदो हुँदाखेरि चाहिँ नि मेरो शरीर र प्राणको जोड्नीमा, शरीर र प्राणको जोड्नीमा चाहिँ नि यो जुन चाहिँ अभिलाषा छ नि हो त्यहाँ गएर बसेको हुन्छ। यस्तो प्रकारले बसेको हुन्छ अभिलाषा, रिस, डाहा, मूर्खता जे पनि यस्तो प्रकारले बसेको हुन्छ। त्यो चाहिँ देख्दैन, एउटा पवित्र वातावरणभित्र देख्दैन। जब अब आज हामी सङ्गतिमा छौँ नि, यो सङ्गतिमा बसिरहेको बेलामा यति बेला कहाँ हामीलाई डाहाको भावना आउँछ? आउँदैन नि। यति बेला अहिले भर्खर हामीलाई होली फिलिङ आइरहेको छ, किन भन्नुहोस् त हामीले भर्खर आराधना गरेको पवित्र भावनाहरू, हामी एकदमै त्यो पवित्र भावनाहरूको बिचमा छौँ हामी। किन? हामी पवित्र जनहरूको बिचमा बसिरहेको छौँ, सङ्गतिमा छौँ नि त। अनि सङ्गतिमा चाहिँ के हुन्छ? जहिले पनि प्रभुको रगत आउँछ। त त्यहाँ त डाहा आउने कुरा आउँदैन। तर कहाँ आउँछ डाहा भन्नुहोस् त? अब जब तपाईँ आफ्नै दौतरको मान्छेसँग तपाईँसँगै बसिराख्नुहुन्छ, तपाईँको वर्क प्लेसमा या कुनै ठाउँमा, अब तपाईँभन्दा बेसी चाहिँ अर्को मान्छेलाई प्रभुले अलिअलि चलाक देख्यो भने चाहिँ अब चाहिँ त्यहाँ चाहिँ के हुन्छ? त्यहाँ चाहिँ त्यो बिस्तारै तातिनु थाल्छ त्यो खमिर
त्यो खमीर बिस्तारै तातिनु थाल्छ, त्यति बेला पो देखा पर्न थाल्छ त। अब कसको जीवनमा देखा पर्छ भन्नुहोस् त, जसको हृदयको खतना भएको छैन। किनभने हृदय चाहिँ नि त्यो ठाउँ हो जहाँ चाहिँ शरीर पनि छ अनि जहाँ चाहिँ प्राण पनि छ। हृदय चाहिँ त्यो जङ्सन हो, यस्तो जोड्नी हो कि जहाँ चाहिँ तपाईँको, जसमा चाहिँ तपाईँको शरीर पनि उपस्थित छ अनि जहाँ चाहिँ तपाईँको प्राण पनि उपस्थित छ। अन्त त बाइबलले भन्दैछ खतना केसको हुनुपर्छ? हृदयको खतना हुनुपर्छ भनेको चाहिँ त्यो हो। हृदयको खतना नभइन्जेलसम्म चाहिँ के हुन्छ भने चाहिँ हामी एउटा पवित्र वातावरणभित्र आरिस गर्दैनौँ, तर जब त्यो वातावरणदेखि बाहिर निस्किन्छौँ त्यहाँदेखि चाहिँ हामीलाई आरिस लाग्छ। त्यहाँदेखि चाहिँ अहिले अब यो सेवकाई सक्यो नि, अघि आराधनामा बस्दै गर्दाखेरि त्यो रिस उठेकोहरू सबै हराइराखेको छ, अहिले वचन सिक्दैहरू हराइराखेको छ। अहिले तपाईँ यहाँबाट सट्टै निस्किनु छ, त्यहाँदेखि अघि कसले के भनेको थियो फेरि अब हामीलाई के हुन्छ, त्यसले त्यो अब सानो झोक चल्दैन। किनकि त्यहाँ खतना भएको छैन, त्यहाँ चाहिँ सर्कमसिजन चाहिएको छ। र त्यो चाहिँ प्रभुले चाहिँ जबरजस्ती आएर चाहिँ खतना गर्नुहुन्न। फेरि प्रभुले जबरजस्ती गर्नु चाहिँ हुन्न। प्रभुको चाहिँ केही काम पनि जबरजस्ती हुँदैन। तर जब हामी प्रभुको वचनलाई स्थान दिन्छौँ नि, प्रभु मेरो प्राण र आत्मा, मेरो शरीर र प्राणको जोड्नीमा भएको कुरालाई चाहिँ जुन चाहिँ मासु पलाएको छ त्यसलाई चाहिँ तपाईँले काटिदिनुहोस्। अब त्यो चाहिँ नि खतना चाहिँ अब एउटा स्पिरिचुअल ट्युमरको हुन्छ, जहिले पनि नचाहिँदो कुराको हो वास्तवमा खतना भनेको चाहिँ। त्यो चाहिँ वास्तवमा स्पिरिचुअल ट्युमर हो, तर त्यो पलाइरहेको छ अनि हामीलाई त्यसले घरिघरि घोच्छ, घरिघरि जबसम्म त्यसलाई त्यो ट्युमरलाई काटेर फाल्दैन त्यसले भित्रबाट सताइरहेको हुन्छ, नसालाई चेप्टाउँछ या केलाई ब्लक गर्छ अनि त्यसले सताइरहेको हुन्छ। अनि पावलले पनि त्यही कुरा यहाँ भन्दैछ। 15 पदलाई मैले अहिले भर्खर पढेँ, 15 र 16 पदलाई। तर गर्न मन नलागेको कुरा म गर्दछु भने यो ठिक छ भने म व्यवस्थासँग सहमत हुन्छु। कुन चाहिँ व्यवस्था भनेको चाहिँ यो चाहिँ पाप र मृत्युको व्यवस्था हो। पाप र मृत्युको व्यवस्था। सो जीवन र आत्माको व्यवस्था छ अनि अर्को चाहिँ पाप र मृत्युको व्यवस्था छ। सो वचनले चाहिँ भन्छ, रोमीको किताब 8 अध्यायलाई हामीले पढ्यौँ भने के भनेर लेखेको छ भन्दाखेरि चाहिँ, यसकारण अब ख्रीष्ट यीशुमा भएकाहरूलाई जोहरू चाहिँ आत्मा अनुसार हिँड्छ तिनीहरूलाई चाहिँ अब के भन्दैछ, जीवन र त्यहाँ के भन्दैछ, भएकाहरूलाई यीशुमा जीवन र जीवनको आत्माको व्यवस्थाले पाप र मृत्युको व्यवस्थाबाट स्वतन्त्र पार्छ। अब यो कतिवटा बाइबलमा चाहिँ नि त्यसलाई राम्रोसँगले लेखेको छैन, राम्रोसँगले यो भर्स नै लेखेको छैन। किनभने मैले अरू बेला पनि तपाईँलाई सधैँ भन्ने गर्छु, त्यसलाई चाहिँ मण्डेला इफेक्ट भन्छ। मण्डेला इफेक्ट भनेको चाहिँ के हो नि, जुन चाहिँ वचनले चाहिँ नि एउटा कुनै कुरालाई प्रत्यक्ष रूपमा बुझाइदिन्छ, त्यो चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ परमेश्वरको वचनको शत्रुहरू बाइबलमा के भनेको छ, क्रुसको शत्रु भनेको छ। क्रुसको शत्रुहरूले चाहिँ इभन यो बाइबल प्रिन्ट हुँदाखेरि पनि त्यो भर्सहरूलाई निकालिदिएको छ, त्यो भर्सहरूलाई निकालिदिएको छ। सो त्यसको ओरिजिनल भर्सलाई म पढ्छु, हेर्नुहोस् ल। ओरिजिनल भर्सलाई म पढ्छु, त्यसलाई इङ्ग्लिसमा पनि डिस्प्ले गरिदिनुहोस्। रोमीको किताब 8 अध्यायको 1 र 2 यसो भनेर लेखेको छ, यसकारण अब ख्रीष्ट यीशुमा हुनेहरूलाई कुनै दण्डको आज्ञा छैन, जो शरीर अनुसार होइन तर आत्मा अनुसार हिँड्दछ। अब त्यो जो शरीर अनुसार होइन तर आत्मा अनुसार हिँड्दैछ भन्ने शब्दै छैन बाइबलमा, मोस्ट अफ द बाइबलमा छैन। तपाईँहरू कसकोमा छैन? अहिले भर्खर मैले पढेको यो खण्ड हजुर कसकोमा छैन? हजुर मैले थुप्रो हात देख्दैछु। कतिजनाले पढ्ने थुप्रो हात देख्छ। तपाईँले पढ्नु भएको छ कि छैन? म एकपल्ट पढ्दैछु है, औँला राख्नुहोस् ल, औँला राखेर पढ्नुहोस्, मैले पढेको सुन्नुहोस्। तपाईँको बाइबलसँग कहाँ चाहिँ के हराएको रहेछ तपाईँले बुझ्नुहुन्छ। यसकारण अब ख्रीष्ट यीशुमा हुनेहरूलाई कुनै दण्डको आज्ञा छैन, जो शरीर अनुसार होइन तर आत्मा अनुसार हिँड्दछ। अब जो शरीर अनुसार होइन आत्मा अनुसार हिँड्दछ भन्ने शब्दै छैन मोस्ट अफ द बाइबलमा। हो छैन? होइन छ तपाईँहरूकोमा? छैन। अब यो इङ्ग्लिसमा चाहिँ छ, फेरि इङ्ग्लिसमा पनि किङ जेम्स भर्जनमा मात्रै छ। फेरि
अरू तपाईँले ESV पढ्नु हुँदैछ या अमेरिकन स्ट्यान्डर्ड पढ्नु हुँदैछ, NIV पढ्नु हुँदैछ, छैन। यो चाहिँ किन निकालिदियो यो वचन भन्दाखेरि चाहिँ किनभने यो वचन निकालिदिने बित्तिकै व्यवस्थाको अर्कै मिनिङ बनिन्छ। त्यो काम कसको हो? शैतानको काम हो। शैतानले मान्छेहरूलाई खटायो ख्रिस्ट विरोधीको आत्मामा, अनि के गर्यो? बाइबल प्रिन्ट गर्दाखेरि त्यो शब्दलाई नै उडाइदियो। बाइबलमा नि मोर देन 70,000 2012 सालसम्म भित्र नि 70,000वटा मोडिफिकेसन गरेको छ। अब हामी बाइबल नै पढेनौँ भने त हामीलाई थाहै हुँदैन। सो तपाईँले पहिलाको पुरानो बाइबल चाहिँ भेटाउनु भयो भने चाहिँ त्यो चाहिँ किन्नुहोस्। त्यसको दाम चाहिँ जति नै हो नि दाम हालेर किन्नुहोस्। चेक गर्ने ठाउँ चाहिँ रोमी 8:1 हो है। त्यो अरिजिनल हो कि डुप्लिकेट हो भनेर हेर्नेको लागि ठाउँ चाहिँ रोमीको किताब 8:1लाई यसो हेर्नु भने तपाईँले बुझिहाल्नुहुन्छ। अन्त यहाँ भन्दैछ, फेरि एकपल्ट पढ्छु। यसकारण अब ख्रिस्ट यीशुमा हुनेहरूलाई कुनै दण्डको आज्ञा छैन, जो शरीर अनुसार होइन तर आत्मा अनुसार हिँड्दछ, किनकि ख्रिस्ट यीशुमा जीवनको आत्माको व्यवस्थाले, हेर्नुहोस् है, कुन चाहिँ व्यवस्थाले अरे? जीवनको आत्माको व्यवस्थाले। सबैले भन्नुहोस् त, जीवनको आत्माको व्यवस्थाले। अब हेर्नुहोस् है, किनकि ख्रिस्ट यीशुमा जीवनको आत्माको व्यवस्थाले मलाई पाप र मृत्युको व्यवस्थाबाट छुटकारा दिएको छ। सो दुईवटा व्यवस्था छ, दुईवटा। एकपट्टि चाहिँ जीवनको आत्माको व्यवस्था छ, अर्कोपट्टि चाहिँ पापको र मृत्युको व्यवस्था छ। सो जुन चाहिँ हाम्रो शरीर छ नि, शरीरमा चाहिँ पाप र मृत्युको व्यवस्था चाहिँ जहिले पनि सक्रिय छ। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। कति मोस्ट अफ द टाइम, मोस्ट अफ द पिपल, प्राय मान्छेले एकदमै आपत परेको सिचुएसनमा सत्य बोल्छ कि झुट बोल्नु आउँछ? पहिला हजुर झुट बोल्नु आउँछ नि है? झुट बोल्नु आउँछ नि? सत्य बोल्नु आउँछ? आउँदैन। सत्य त उसलाई पुरा मोटिभेट गर्नुपर्छ, सत्य बोल्नलाई पुरा मोटिभेट गर्नुपर्छ। लु तिमीले सत्य भन, लु म केही गर्दिनँ है। यो फुलदानी तिमीले फुटायो, फर्स्ट रियाक्सन के हुन्छ? भनिहाल्छ। फर्स्ट चाहिँ टाउको हल्लाइहाल्छ मुखले भनेन भने पनि। त्यहाँदेखि चाहिँ अब के हुन्छ? त्यहाँदेखि अब नानी हो भने लु केही पनि हुँदैन तिमीलाई, म केही हुँदैन, लु भन्न त, न तिमी झुट नबोली भन्न त। त्यहाँदेखि चाहिँ के भन्छ? मैले फुटाएँ भन्छ। हेर्नुहोस् है, त्यो जुन चाहिँ झुट बोल्ने आइहाल्यो नि, आपत पर्दाखेरि, यहाँ कतिजना त पानी पिएको जस्तो आपत नपर्दाखेरि पनि अब सत्य बोल्नै बिर्सिसक्यो। त्यो डल्लै अब पुरै छोपिसक्यो भाइरसले। त के भयो? फर्स्ट रियाक्सन चाहिँ के हुन्छ? झुट बोलिहाल्छ। अनि के भयो? हो, त्यो झुट बोल्ने जुन चाहिँ बेहोरा छ त्यसलाई चाहिँ के भन्छ? मृत्युको व्यवस्था भन्छ। अब तिमीले यो काम आरिस लागेर गरेको हो भने के भन्छ? होइन, कहाँ आरिस लाग्छ? मलाई आरिस लागेको होइन, यो त मेरो, यो त मैले के गरेको, यो त मैले सुझाव दिएको, यो त मैले राम्रो भनेको, यो त पवित्रताको कुरा गरेको। हेर्नुहोस् है, किन भन्नुहोस् त? त्यो ठाउँमा खत्नै भएको छैन। त्यो ठाउँमा नि जीवन र आत्माको व्यवस्थाले काम नै गरेको छैन। अन्त त्यो अङ्कुशे गाड्ने ठाउँ भएपछि चाहिँ के हुन्छ? शैतानले आएर त्यसलाई त्यहाँ के झुन्डाउँछ। काँटीको कथा थाहा छ नि? अस्ति मैले तपाईँहरूलाई भने, काँटीको कथा थाहा छ तपाईँहरूलाई? कतिजनालाई थाहा छ काँटीको कथा? एकजनालाई मात्रै, 1-2जनालाई मात्रै थाहा रहेछ। अब थाहै छैन, मैले नभनी नहुने भयो। फेरि सुन्नुहोस् है, अब यो काँटीको कथा त मेरो फेमस स्टोरी हो। डिभोसनदेखि लिएर कतिवटा मेसेज भनेको, तर भए पनि 1-2जनाले सुनेको छैन रहेछ। म भनिदिन्छु तपाईँलाई। एक दिन एउटा मान्छेले घर बेचेछ एकदमै सस्तो दाममा, तर के भनेछ? सर्ट चाहिँ काँटी चाहिँ बेच्दिनँ, बिचको सिटिङ रुमको एउटा काँटी चाहिँ बेच्दिनँ भनेर। अन्त त्यो किन्नेले खुसी भएर किन्यो, किनभने एउटा नाथे काँटीले के हुन्छ र भनेर किन्यो। 1 वर्ष 2 वर्षसम्म केही भएन, तर त्यो समय बित्दै जाँदाखेरि चाहिँ एक दिन त्यो घरको मालिकले आएर ढकढकाएछ घरमा। अन्त के भयो? कहाँ जानुभएको तपाईँ? हजुर म यहीँ आएको नि, तपाईँकोमा आएको। अन्त मैले अस्ति नै यो घर बेच्दाखेरि तपाईँलाई काँटी चाहिँ बेचेको थिइनँ, यहाँ मेरो टोपी झुन्डाइराख्नु पऱ्यो भनेर झुन्डाएछ टोपी।
के भयो अब यस्तो हेरेर थोत्रे टोपी अब घर रङ गरेर सफा घर राम्रो नयाँ घर तर अब थोत्रे टोपी ठिकै छ एन्टिक पिस त देख्छ अब मन सन्तोक भयो। त्यहाँदेखि 1-2 दिन बादमा आएर लगेछ ढुक्कै भयो बल्ल लग्यो टोपी भनेर। त्यहाँदेखि त्यसको फेरि केही महिना बाद फेरि आएछ। केही महिना बाद आउँदाखेरि त मैला कोट लिएर आएछ। अनि मेरो त्यो अस्तिको काँटीमा झुन्डाउनु पर्यो भनेर झुन्डाएछ फेरि। अब यस्तो नराम्रो देखेँ अब त्यो कोटले गर्दाखेरि त। अस्ति टोपी त एटलिस्ट ठिकै थियो डल्लो थियो, अब यो कोट त एकदमै मैला गनाउने छ तर भए पनि अब निकाल्नु पाउँदैन किनभने उसले काँटी त बेचेको छैन, काँटी बेचेकै छैन। त्यहाँदेखि चाहिँ के भयो अब त्यो पनि लगेर गयो ढुक्कै भयो। एक दिन त के भएछ मरेको सिनो लिएर आयो अनि त्यो सिनो चाहिँ त्यो काँटीमा झुन्डायो उसले। अनि त्यो सिनोले गर्दाखेरि चाहिँ त्यो घर यति दुर्गन्धित भयो उनीहरूले बुझ्यो त्यो काँटीको दाम चाहिँ के रहेछ भनिकन। अनि त्यो मान्छेले त्यो घर नै छोडेर जानु पर्यो। शैतानले पनि नि एउटा काँटी इनफ हो। खतना नभएको नि एउटा ठाउँ चाहिँ नि शैतानको लागि इनफ हो। एउटा पाल काफी हो त्यसलाई, काफी। अन्त त बाइबलमा के भनेको छ शैतानलाई बुढी औँला टेक्ने ठाउँ पनि नदेऊ भनेको छ। अब हाम्रो इङ्ग्लिसमा त लेखेको छ, नेपालीमा त बुढी औँला टेक्ने ठाउँ नदेऊ भनेको छैन। इङ्ग्लिसमा चाहिँ के भनेको छ फुट होल्ड भनेको छ। इफिसीको किताब 4:7 भनेको छ 27मा। इफिसीको किताब 4 अध्यायको 27 पदमा इङ्ग्लिसमा पढ्नु पऱ्यो। म त्यसलाई इङ्ग्लिसमा डिस्प्ले गरिदिनुहोस् ल तपाईँहरूले हेर्नुहोस् तपाईँको बाइबलमा। नेपालीमा चाहिँ त्यस्तो राम्रोसँगले लेखेको छैन, इङ्ग्लिसमा चाहिँ फुट होल्ड भनेको छ 4:27 पदमा लेखेको छ। त्यहाँ के भनेको छ भने एन्ड गिभ नो अपर्च्युनिटी टु डेभिल भनेको छ कुनै उयसमा भर्जनमा। त अर्को भर्जनमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ एउटा फुट होल्ड औँला राख्ने ठाउँ पनि नदेऊ भनेको छ। फुट होल्ड भन्ने शब्दलाई युज गरेको छ। त्यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ नि हामी त अब पहाडमा बस्ने मान्छेहरू हो नि त है, पहाडमा बस्ने हो। अब हामी भारी बोक्ने मान्छेहरू हो। अब यद्यपि अहिले हामी संसारको विभिन्न ठाउँहरूमा छौँ, देश विदेशमा छौँ, तर अब हामी चाहिँ पहाड चढ्ने मान्छेहरू हो। त्यो पहाड चढ्ने मान्छे चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँले देख्नु भएको छ कि छैन, कोही बेला भारी यत्रो ठुलो डोको बोकेर एउटा सानो बढी यस्तो पर्खालमा सानो औँली राख्ने ठाउँ मात्रै हुन्छ, त्यति पायो भने चाहिँ चढिहाल्छ। त्यति औँला बुढी औँला चाहिँ यसो टेक्ने अडाउने ठाउँ पायो भने चाहिँ हामी चढ्नु सक्ने खालके मान्छे हो है हामीलाई, किनभने हामी चढ्ने मान्छे हो। तर त्यो भन्दाखेरि च्याम्पियन छ शैतान चाहिँ, फेरि त्योभन्दा च्याम्पियन छ। अनि बाइबलले भन्दैछ त्यसलाई चाहिँ बुढी औँला राख्ने ठाउँ पनि नदेऊ भनेको छ। सो जब एउटा मान्छेले नि शैतानलाई बुढी औँला राख्ने ठाउँ दिन्छ त्यो चाहिँ इनफ हो, भत्काउने इनफ हो। कतिजना मान्छे आज जेनेरेसनल कर्सले सताइरहेको छ, कतिजना मान्छे नि आज रोगले सताइरहेको छ, गाह्रो भइरहेको छ। सो त्यो सताइने मान्छेहरूलाई चाहिँ अब के भयो, अब यदि आज तपाईँ त्यसरी सताइँदै हुनुहुन्छ भने नि याद राख्नुपर्छ शैतानले चाहिँ कहाँ चाहिँ बुढी औँला राख्ने ठाउँ पाइरहेको छ, त्यसलाई चेक गर्नुपर्ने हुन्छ। मैले प्रार्थना गर्दै थिएँ यो विषयमा मेसेज पनि रेडी गर्दैछु मैले। प्रोबेबली यो फ्राइडे यो मेसेज म तपाईँहरूलाई सेयर गर्छु, कसरी चाहिँ हाउ जेनेरेसनल कर्सले चाहिँ कसरी हामीलाई फलो गर्छ भन्ने कुरालाई अध्ययन गरिरहेको छु। अनि म यो कुरालाई बताउनु पनि चाहन्छु तपाईँहरूसँग। सो यो प्रोबेबली यो फ्राइडे होल नाइट प्रेयरमा यो कुरा म तपाईँहरूसँग सेयर गर्छु अनि हामी त्यसको योगलाई पनि ब्रेक गर्छौँ, त्यो पनि सिक्नेवाला छौँ। तर म आज तपाईँलाई के भन्न चाहन्छु भने यहाँ पौलले भन्दै गरेको कुरालाई म एक्सप्लेन गर्दैछु। सो उसले के भन्दैछ फेरि म रोमीको किताब 7 अध्यायको 17 पदमा, यसैले अब त्यो गर्ने फेरि म होइन रहेछु तर ममा बास गर्ने पाप रहेछ। पाप चाहिँ कहाँ बास गर्छ अरे हजुर? खतना नभएको ठाउँमा। मेरो शरीरमा नि कहाँ चाहिँ पाप बास गर्छ भन्दाखेरि चाहिँ जुन ठाउँमा चाहिँ खतना भएको छैन है, खतना नभएको ठाउँ। सो पाप चाहिँ यहाँ हातमा बास गर्दैन, यो हातमा बास गर्दैन। यो हात चाहिँ आफै चलेको होइन, यो हात चलाउने के छ, दिमाग छ। अन्त त मान्छेलाई नि स्ट्रोक भयो भन्छ नि, स्ट्रोक भने के हुन्छ, एकपट्टिको हात नै चल्दैन, एकपट्टिको खुट्टै चल्दैन, अनुहार सोरेर कि त माथि जान्छ कि त तल झर्छ
के भयो भन्नुहोस् त, स्ट्रोक भयो भनेको चाहिँ के भयो, अब उसको त्यो जुन चाहिँ ब्रेन, उसको जुन चाहिँ दिमाग छ, दिमागको त्यो सानो तारमा, एउटा तारमा कहीँ झट्का लाग्यो अथवा कहीँ ब्लकेज भयो अथवा कहीँ ब्रेक भयो। त्यो ब्रेक हुने बित्तिकै औँला के हुन्छ, चल्नु छोड्छ, हातखुट्टा चल्नु छोड्छ। सो खतना हुनुपर्ने ठाउँ के हो, माइन्ड हो मान्छेको। अन्त बाइबलले के भनेको छ, तिमीहरूमा चाहिँ यीशु ख्रीष्टको माइन्ड होस्, तिमीहरूले त्यो माइन्डलाई के गर, धारण गर भनेको छ। सो त्यो खतना भएको छैन भने चाहिँ यो हातले कहाँ घुसी हिर्काएको होइन नि, यो घुसी हिर्काउनुभन्दा पहिला त घुसी त यहाँ छ, यसले प्रोग्रामिङ गर्छ, त्यहाँदेखि चाहिँ घुसी चाहिँ अगाडि बढेको हो। सो प्रभुले चाहिँ के भन्नुभएको छ, त्यो दिमागलाई नै निकालेर त फालिदेऊ भन्नु भएन, तर त्यो समझलाई चाहिँ के गर, तिमीले खतना गर, यीशु ख्रीष्टको माइन्डलाई ल्याऊ है। अब के भयो, खराब विचार आयो नि, यहाँ आयो नि खराब विचार, शरीर आफै कुदेर गएर बेविचार गरेको होइन, तर यहाँ भित्र आयो बेविचार। सो यसलाई खतना गरेको छैन भने चाहिँ के हुन्छ, यो शरीर सक्रिय हुन्छ। सो सुन्नुहोस् है, खतना नभएको ठाउँमा चाहिँ पापले के गर्छ, अझै पनि बास गर्छ। मैले भनेको बुझ्दै हुनुहुन्छ, तपाईँहरूले बुझ्दै हुनुहुन्छ? ओके, सुन्नुहोस् है, यो कुरालाई ध्यान दिएर सुन्नुहोस्। जबसम्म हाम्रोमा खतना भएको हुँदैन नि, अझै पनि हाम्रो हृदयमा के हुन्छ, झगडा हुन्छ, डाहा हुन्छ, आरिस हुन्छ है, गाली हुन्छ, गलोच हुन्छ। अब पहिलो कोरिन्थी 3 अध्यायमा पौलले भनेको छ, हेर्नुहोस् ल, तपाईँहरू सबैजनाले खोल्नुहोस्। पहिलो कोरिन्थी 3 अध्यायमा 3 अध्यायको 3 पदमा, पहिलो कोरिन्थी 3 अध्यायको 3 पद हेर्नुहोस्, सबैजनाले हेर्नुहोस्। पहिलो कोरिन्थी 3 अध्यायको 3 पद हेर्नुहोस् है, सबैले खोल्नुहोस्। यहाँ के भनेको रहेछ, पहिलो कोरिन्थी 3 अध्यायको 3 पदमा, किनकि तिमीहरू अझै पनि शारीरिक नै छौ, किनकि जब तिमीहरूको बिचमा डाहा, झगडा र फुटहरू छन् भने के तिमीहरू शारीरिक होइनौ र मानिसको चालमा हिँड्दैनौ र? अब हामीले भन्दैछौँ नि, ओ म त प्रभुको सेवा गर्दैछु, ओ म त प्रभुको सेवक हो, हामी त सेवा गर्दैछौँ, तर जबसम्म झगडा छ, जबसम्म फुट छ, जबसम्म विरोध छ, त्यो मान्छे चाहिँ के छ अरे, अझै पनि शरीरमै छ भन्दैछ। हेर्नुहोस् है, शरीरमै छ। अनि शरीरमा हुनेहरूले चाहिँ कहिले पनि परमेश्वरलाई खुसी तुल्याउन सक्दैन। हेर्नुहोस् है, जुन चाहिँ मान्छे चाहिँ शरीरमा छ नि, त्योसँग चाहिँ परमेश्वर खुसी हुनुहुन्न। ममा अझै पनि डाहा छ भने चाहिँ प्रभु चाहिँ मसँग खुसी हुनुहुन्न, प्रभु मसँग खुसी हुनुहुन्न। म चाहे तपाईँलाई जस्तै राम्रो किन नसिकाउँ, मैले नोट्स बनाई है, म त दुःख गरी जत्तिकै गरेँ भने पनि एक दिन मैले स्वर्गमा पाउँछु भनेको केही पनि पाउँदिनँ मैले। किन भन्नुहोस् त, त्यहाँ चाहिँ मिलावट छ। शरीरमा हुनेहरूले चाहिँ नि, बाइबलमा के भनेको छ भने चाहिँ शरीरमा हुनेहरूले चाहिँ कहिले पनि परमेश्वरलाई खुसी तुल्याउन सक्दैन। हेर्नुहोस् है, रोमीको किताब 8 अध्यायको 6, 7, 8 पद हेर्नुहोस्। मेरोमा त 2टा बाइबल भएकोले गर्दाखेरि म अब 2टा बाइबल पढ्दैछु, र तपाईँहरूले चाहिँ ब्याक एन्ड फोर्थ हुँदै होला, तर बुकमार्क राख्नुहोस् ल। म फेरि यहाँ आउँछु है, फेरि यहाँ आउँछु, अहिलेको रोमीको 7 अध्यायमा पनि आउँछु, कोरिन्थी 3 अध्यायमा पनि आउँछु। यहाँ फेरि पढ्छु म, हेर्नुहोस् 6 देखि पढ्छु। किनकि शरीरमा, ओके 5 देखि नै पढ्छु, किनभने शरीर अनुसार चल्नेहरूले शरीरका कुरामा, तर आत्मा अनुसार चल्नेहरूले आत्माको कुरामा मन लगाउँदछ। किनभने शरीरमा मन लाउनु चाहिँ मृत्यु हो, तर आत्मामा मन लाउनु चाहिँ जीवन र शान्ति हो। किनकि शरीरतिर लागेको मन चाहिँ परमेश्वरतर्फको शत्रुता हो, किनकि त्यो परमेश्वरको व्यवस्थाको अधीन हुँदैन। हेर्नुहोस् है, शरीरमा मन लागिरहेको छ नि, आरिस लागिरहेको छ, डाहा आइरहेको छ, रिस उठिरहेको छ, मूर्ख भइरहेको छ, तपाईँ चाहिँ कोसँग शत्रु हुँदो रहेछ? परमेश्वरसँग शत्रु हुँदो रहेछ। अब म तपाईँहरूलाई सोध्नु पर्यो, तपाईँहरू कतिजनालाई परमेश्वरको शत्रु हुनु मनपर्छ? हजुर, यसो हात देखाइदिनुहोस् त, कतिजनालाई परमेश्वरको शत्रु हुनु मनपर्छ?
एउटा हात देख्दैछ म कता कता है। ओके, परमेश्वरको शत्रु हुनु त हुँदैन हामी है। तपाईँलाई मन परिरहेको छ भने रङ हो, त्यो गलत चुनाव हो। सुन्नुहोस् है, हामीलाई शत्रु हुनु हुँदैन हामी परमेश्वरको। तर बाइबलले भन्दैछ अब शरीरतिर लागेको मन चाहिँ परमेश्वरतर्फको शत्रुता हो, किनकि त्यो परमेश्वरको व्यवस्थाको अधीन नै हुँदैन। म व्यवस्थालाई प्रचार गर्न सक्छु नि, भन्नु सक्छु, मजाले भन्नु सक्छु, भट्याउनु सक्छु, फरिसी शास्त्रीहरू जस्तै। मत्तीको किताब 23 अध्यायको 1 र 2 पदमा प्रभुले के भन्नुभयो, तिनीहरूले भनेको कुरा चाहिँ मान, किनभने फरिसी शास्त्रीहरूले व्यवस्था त्यस्तो दामी भट्टाइदिन्थ्यो तर जीवन चाहिँ विपरीत थियो। तर तिनीहरू जस्तो चाहिँ नहो है भनेको छ। त जब चाहिँ मेरो मन चाहिँ शरीरमा लागेको हुन्छ, म आफै नै परमेश्वरको जीवन र आत्माको व्यवस्थादेखि चाहिँ म के हुन्छु, अलग भइहाल्छु। कसैले पनि गराउनु पर्दैन, मलाई कसैले गराउनु पर्दैन। अनि त्यति बेला चाहिँ पौलले भनेको छ नि, चाहे म स्वर्गदूतको भाषामा बोलौँ, चाहे मैले मेरो शरीर नै बेचेर आगो लगाएर के गरौँ, तर भए पनि मेरोमा प्रेम छैन भने चाहिँ के हो, त्यो चाहिँ व्यर्थको हो, त्यो चाहिँ झ्याली जस्तो मात्रै हो, त्यो चाहिँ एउटा घन्टा जस्तो मात्रै हो। सो के भयो, त्यो चाहिँ व्यर्थै भयो। किन भन्नुहोस् त, किनभने शरीरमा लागिरहेको छ अझै पनि मन। गर्नु त गर्दैछु, म ठुल्ठुलो बलिदानहरू गर्दैछु, तर परमेश्वरको व्यवस्थामा म बाँचेकै छुइनँ। प्रेमको मतलब जीवनको व्यवस्था जो चाहिँ अगापे प्रेम हो, त्यसमा म बाँचेकै छुइनँ। किन, मेरो मन चाहिँ अझै पनि शरीरमै लागिरहेको छ, शरीरमै लागिरहेको छ। अनि बाइबलले भन्दैछ शरीरमा मन लाउनु चाहिँ परमेश्वरतर्फको शत्रुता हो, किनकि त्यो परमेश्वरको व्यवस्थाको अधीन हुँदैन। अब न त यो कहिले हुन सक्छ, म सोच्छु नि मेरो चाहिँ सक्छ होला हो, सायद म चाहिँ एक्सेप्सन होला। मान्छेले गल्ती गर्दै गर्दाखेरि जहिले पनि के लाग्छ यार, जसलाई पनि म चाहिँ एक्सेप्सन हो, किनभने म चाहिँ फियरफुल्ली एन्ड वन्डरफुल्ली मेड हो, अचम्म रीतिले भयानक रीतिले बनेको। सो मेरो भयानक रीतिमा बनिँदै गर्दाखेरि चाहिँ म चाहिँ एक्सेप्सन होइन, कोही पनि एक्सेप्सन होइन, कोही पनि कसैलाई पनि छुट छैन, कसैलाई पनि छुट छैन। अब यहाँ भन्दैछ त्यो परमेश्वरको व्यवस्थाको अधीनमा हुँदैन, न त कहिले हुन सक्छ। अब शरीरमा हुनेहरूले परमेश्वरलाई खुसी तुल्याउन सक्दैन। जबसम्म हामी शरीरमा छौँ नि, प्रभु हामीसँग खुसी नै हुनुहुन्न, खुसी नै हुनुहुन्न। हामी जस्तै बलिदान दिउँ न, हामीले जस्तो ठुल्ठुलो कुराहरूको मूल्य चुकाउन, प्रभु हामीसँग खुसी हुनुहुन्न। त्यो जस्तो नराम्रो खबर के हो त, त्यो जस्तो नराम्रो खबर चाहिँ केही पनि होइन कि प्रभु चाहिँ मसँग दुःखी छु भन्ने। प्रभुले नि तपाईँलाई आजको बेलुकी तपाईँ प्रभुको अगाडि उभिनु हो यति बेला, र उभिँदै गर्दाखेरि प्रभुले चाहिँ छोरा या छोरी म चाहिँ तँसँग दुःखी छु भन्नुभयो भने चाहिँ के चाहिँ हुन्छ हाम्रो रियाक्सन, हामी कसरी त्यसलाई कसरी हामी डिल गर्छौँ, कसरी एन्सर गर्छौँ, त्यसको त केही उपाय नै छैन। र त्यस कारणले गर्दाखेरि नि जब हामी आत्मामा मन लगाउँछौँ, आत्मामा मन लगाउनु चाहिँ बाइबलले भनेको छ, आत्मामा मन लगाउनु चाहिँ जीवन र के हो, शान्ति हो। हेर्नुहोस् है, आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति हो। सुन्नुहोस्, अन्त यदि आज हामी अशान्त छौँ, यदि आज हामी भित्र झगडा छ भने चाहिँ हामी अझै पनि शारीरिक नै छौँ, स्टिल अझैसम्म पनि। हामी जब आत्मामा मन लाउँछ नि, हामी भित्र ख्रीष्टको आनन्दले मात गर्छ। अनि बाइबलले भनेको छ, फिलिपीको किताब 4 अध्यायले भनेको छ, समझलाई मात गर्ने ख्रीष्टको प्रेमलाई तिमीले जान्नु पाउँछौ। समझलाई मात गरिदिन्छ त्यो प्रेमले, त्यो शान्तिले। अनि त्यो शान्तिले चाहिँ के गर्छ, समझलाई मात्रै मात गर्दैन, तर हृदय र समझ दुईटाको के गर्छ, रक्षा गर्छ भनेर वचनमा बताएको छ। हृदय र समझ दुईटाकै रक्षा गर्छ, दुईटाकै रक्षा गर्छ। अब अघि पहिलो कोरिन्थी 3 अध्यायको 3 पदमा हामीले पढ्दै थियौँ, के भन्दैछ भने किनकि तिमीहरू अझै पनि शारीरिक छौ, किनकि जब तिमीहरूका बिचमा डाहा झगडा र फुटहरू हुन्छन्, के तिमीहरू शारीरिक होइनौ र मानिसको चालमा चल्ने भएनौ र? कतिवटा सत्यतालाई हामीले सिकिसकेका छौँ, कतिवटा सत्यतालाई हामीले बुझिसकेका छौँ,
यही कोरिन्थीको मण्डलीलाई के भन्दैछ, अहिलेसम्म त तिमीहरू त अब हुर्किनु पर्ने थियो, तिमीहरू त सिपालु भइसक्नु पर्ने थियो, तर अझै पनि एउटा दुध खुवाउने बालकसँग बोलेको जस्तै बोल्नुपर्छ। म पौललाई नि टफ भइरहेको थियो, च्यालेन्ज भइरहेको थियो। किनभने उच्च स्तरको परमेश्वरको कुरा भन्यो भने त मण्डलीले बुझ्दैन थियो के भनेको। किन भन्नुहोस् त, त्यो उच्च स्तरको बुझ्ने जुन चाहिँ क्षमता थियो त्यो चाहिँ शारीरिक झगडा, कलह, विरोध, फुटले गर्दाखेरि के बन्द गरिदिन्छ। अन्त म एउटा कुरा तपाईँहरूलाई भन्न चाहन्छु आज, सबैलाई, मेरो लागि पनि हो। तपाईँ बिटर हुनुहुन्छ नि, तितोपनाले चाहिँ तपाईँलाई बुद्धु बनाइदिन्छ। तितोपनाले चाहिँ नि जहिले पनि मान्छेलाई बुद्धु बनाइदिन्छ। यहीँको यहीँ पनि बुझ्नु सक्दैन कुरा, किनभने उसलाई तितोपनाले छोपिरहेको छ। सो त्यस कारणले गर्दाखेरि चाहिँ तितोपनालाई हामीले फालिदियो भने चाहिँ फेरि हामी बुद्धिमानी हुन्छौँ। किन भन्नुहोस् त, त्यो तितोले मेरो जीवनको स्पेस नै खाएन, ओगटेन। त्यो तितोपनाले चाहिँ नि यस्तो डरलाग्दो ठाउँलाई ओगटेको हुन्छ। म सरी पनि भन्न सक्दिनँ। म मेरो पापलाई नि झन् छोपेको गर्छु। अन्त के भयो, त्यसको रास यति साह्रो ठुलो हुन्छ। अनि त्यसकै माथि नै म थुप्रो कुराहरूलाई निर्माण गर्नु खोज्छु। थुप्रो कुराहरूलाई त्यसको माथि राम्रो फुलहरू रोपेर है, एकदम यस्तो ह्याङ्गिङ प्लान्ट्सहरू रोपेर त्यसलाई छोपिदिने कोसिस गर्छु। तर के भइरहेको छ वास्तवमा, भित्र चाहिँ यस्तो जलन छ, भित्र चाहिँ यति साह्रो फोहोर छ, मैला छ। फरिसी शास्त्रीहरूलाई प्रभुले के भन्नुभयो, तिमीहरू त चुना लगाएको चिहानहरू जस्तै छौ। बाहिरबाट चाहिँ कस्तो छ, चुनाले एकदमै लिपेको छ, तर भित्र भने चाहिँ तिमीहरू के छौ, कुहिएको कुराहरू छ, तितो छ, फल्स एम्बिसन छ। सुन्नुहोस् है, यो ठाउँ पौलले त्यसलाई डिस्कस गरेको। अघि रोमीको किताब 7 अध्याय पढेको थियो नि, दुईवटा व्यवस्थाको बिचमा तपाईँ र म झगडा परिरहेका हुन्छौँ। मेरो झगडा कोहीसँग पनि छैन, मेरो झगडा नि मैसँग छ। खास झगडा चाहिँ नोबडी इज माई एनिमी। तर शरीरमा चाहिँ के छ, मृत्युको व्यवस्थाले काम गर्दैछ। अब मृत्युको व्यवस्था के हो, डाहा हो, झगडा हो, कलह हो, विरोध हो, फुट हो। जान्दैछ नि, अब जानेपछि के भन्छ, अरे तिमी मात्रै जान्ने, म चाहिँ जानेको छुइनँ, म पनि त जान्ने हो। अब त्यहाँदेखि के भयो, त्यसले पनि भएन भने के भयो, अब को सिनियर को जुनियर, अब त्यस्तो कुरा पो आउँछ लास्टमा त। फेरि त्यस्तो कुरा आउँछ। एक दिन नि के भएछ अरे भन्दाखेरि चाहिँ नि, यो घटना हो कि, अनि के भएछ भन्दाखेरि चाहिँ 3जना क्यान्डिडेट चाहिँ फाइनलमा पुगेछ। पोस्ट चाहिँ 2वटा मात्रै थिएछ। अनि अब 3जना चाहिँ के भयो, मेरो भना अलिक ठाडोवाला, मलाई माफ गरिदिनुहोस् ल भन्दै मेरो यहाँ घाँटी नै अड्किएको छ। अन्त ठाडो प्रकारले भने मलाई माफ गर्नुहोस्। 3जना क्यान्डिडेट थिएछ। अनि त्यसबाट 2जना चाहिँ जसरी पनि पास हुनुपर्ने, 1जना चाहिँ जसरी पनि फेल हुनुपर्ने। एउटा चाहिँ नेताको थिएछ है, अब क्यान्डिडेट हुन्छ नि, एउटा नेताको थिएछ। अर्को चाहिँ त्यही कार्यालयको सबैभन्दाखेरि ठुलो सचिवको थिएछ। अब एउटा सचिवको छ अब क्यान्डिडेट, अर्को चाहिँ नेताको क्यान्डिडेट छ। अन्त अब त्यसलाई त अर्को चाहिँ ज्ञानी, महाज्ञानी अर्को चाहिँ, अब त्यसले त जे भन्यो भने पनि एन्सर दिइहाल्छ। अन्त त्यहाँदेखि अब रिटर्नमा त जसो तसो अब के भयो, अरूले लेखेर पनि अब पास गरायो, राम्रो स्कोर गरायो। तर अब भाइभा जुन चाहिँ छ, ओरल टेस्ट छ, ओरल टेस्टमा त अब त्यो ज्ञानीलाई त जसरी पनि फेल गराउनु पर्ने छ। त्यहाँदेखि चाहिँ उसको पाला सोधेछ इन्टरभ्यू लिनेले। अब त्यो नेताको क्यान्डिडेटलाई सजिलो सोधेछ, एकदमै सजिलो। नेपालको राजधानी के हो है, काठमाडौँ, पास। उता अब उसले सिट पाइहाल्यो। अर्कोलाई सोधेछ इन्डियाको कुन चाहिँ हो, अब त्यो पनि फेरि भनिदिइहाल्यो दिल्ली, त्यो पनि पास। अब अर्कोलाई त जसरी पनि फेल गराउनु पर्ने छ, जसरी पनि फेल। अब क्वेसन पनि यस्तो कठिन सोध्नु पर्यो उसलाई, अब फेल हुनुको लागि त उसले पनि अब दिनै नसक्ने। त्यहाँदेखि सोधेछ इन्टरभ्यू दिनेले, फ्रेन्च रेभोल्युसन चाहिँ कहिले सुरु भएको थियो भने अरे। अब त्यो त ज्ञानी त छ, पढन्ते त छ, त्यसले त भन्दैछ फ्रेन्च रेभोल्युसन त यो सालमा सुरु भएको। अब त्यहाँदेखि त क्वेसन सोध्नेलाई के सोध्नु भयो,
त्यहाँदेखि चाहिँ अब त्योभन्दा अलिक कठिन बनाउनु पऱ्यो क्वेसन। त्यो रेभोल्युसनमा चाहिँ कतिजना मान्छे मऱ्यो भनेर सोध्यो अरे। अब त्यसलाई पनि अकमक्क पारिदिने क्वेसन। अब कसरी चाहिँ थाहा हुन्छ है। तर त्यो यति साह्रो पण्डित थिएछ, त्यो पनि भन्दैछ उसले, त्यो पनि भन्दैछ त्यसमा यतिजना मान्छे मर्यो, मर्ने पुरुषहरू यति थियो, स्त्रीहरू त्यो डल्लै भन्दैछ। डल्लै हेरेको भए अब के क्वेसन सोध्नु, त्यहाँदेखि त क्वेसन नै छैन। त्यहाँदेखि चाहिँ अब क्वेसन सोध्ने मान्छेले चाहिँ लास्टमा के भने अरे, त्यसो भए तिनीहरू सबैको नाम भन् भने अरे। अब सबैको नाम त भन्नु सक्दैन, अन्त के भयो, फेल भयो। हामी पनि नि थुप्रो प्रकारमा नि थुप्रोपल्ट शरीरको कुराहरूलाई त्यसरी जस्टिफाई गर्छौँ। हाम्रो गल्तीहरूलाई नि हामी त्यसरी जस्टिफाई गर्दै गरेको हुन्छौँ। हाम्रो गल्तीहरूलाई नि हामी त्यसरी जस्टिफाई गरेर सही बनाउँदै गरेका हुन्छौँ। किन भन्नुहोस् त, किनभने मलाई सही हुनु छ नि त जसरी पनि। तर परमेश्वर चाहिँ धोकामा पर्नुहुन्न। परमेश्वर धोकामा पर्नुहुन्न। बाइबलमा भनेको छ परमेश्वरको ठट्टा हुँदैन। तिमीले जे रोप्दैछौ नि त्यो चाहिँ कटनी हुन्छ। आज नि तपाईँ र म आज घट्नु, आज हामी मर्नु, आज हामी रुनु हाम्रो लागि महत्त्वपूर्ण छ। त्यो चाहिँ इम्पोर्टेन्ट हो हाम्रो लागि। आज कष्ट भोग्नु हाम्रो लागि सही हो। बाइबलमा भनेको छ भजन सङ्ग्रह 126 भन्छ, रुन्दै आफ्नो बिउ छर्नुलाई लाने मान्छेले चाहिँ के हुन्छ अरे, एक दिन हाँस्दै आफ्नो बिट्टालाई बटुलेर कराउँदै आउँछ भनेको छ। भजन सङ्ग्रह 126 को कतिमा लेखेको रहेछ, 5 र 6 मा। 126 को 5 र 6 मा लेखेको छ, बिउ छर्नुलाई रुन्दै जाने मान्छेहरू। परमेश्वरको किङडममा चाहिँ नि सिनियरिटी छैन। परमेश्वर प्रभुले भन्नुभयो तिमीहरू मध्ये जो चाहिँ सबैभन्दाखेरि ठुलो हुन चाहन्छौ त्यो चाहिँ सबैको के भन्नुहोस्, दास भन्नुहोस् भनेको छ। ठुलो हुने चाहनालाई नि प्रभुले गलत भन्नुभएको छैन। तर ठुलो चाहिँ कसरी हुनु भनेर हामीलाई सिकाउनु भएको छ भन्दाखेरि चाहिँ त्यो चाहिँ दासको ठाउँबाट। जब हामी घट्नलाई तयारी हुन्छौँ नि प्रभुले उचाल्नुहुन्छ। घट्नुलाई तयारी हुँदाखेरि चाहिँ होइन भने चाहिँ नि म भित्र दुईवटा व्यवस्थाले काम गर्दैछ। शरीर खतना नभएको ठाउँमा चाहिँ के गर्दैछ, अझै पनि पापले बास गरिरहेको हुन्छ है। कतिजनाको यो मुखको खतनै भएको हुँदैन नि, यस्तो खर्रो बोली हुन्छ, अनि त्यो बोलीले के गर्छ, भत्ताबुङ्गै बनाइन्छ। अब अहिले भने मिठो बोलीले त राजा पनि मित्र हुन्छ भनेको छ। तर नराम्रो बोलीले चाहिँ फेरि पृथ्वीको चक्रमा पनि आगो लगाइदिन्छ भनेको छ। फेरि कतिजनाले त पृथ्वीको चक्रमा आगो लगाएर के गरिसकिसके है। अब आफ्नो आफ्नो संसार छ नि, हाम्रो घर संसार पृथ्वी छ नि है, त्यसमा कतिपल्ट आगो लगाइसकेको छौँ हामीले बोलीले गर्दाखेरि। किन? मुखको खतना भएको छैन, खतनै भएको छैन। अन्त जे मुखमा आयो उसले भन्छ, त्यहाँदेखि त्यसलाई भरे के गर्छ, परमेश्वरको वचनको बटर लिएर आउँछ, त्यसमा दल्छ। मैले भन्नु खोजेको चाहिँ यो होइन। बाइबलले भनेको छ तिम्रो बोली पनि नुनले नुनिलो पारेको हुनुपर्छ, सही हुनुपर्छ, सही हुन आवश्यक छ। मलाई बोल्नु आउँदैन होला, हामी सबैलाई आउँदैन, तर वचन त सही छ नि त। त्यो वचनलाई हामीले सही प्रकारले भन्यो भने के हुन्छ, हामी लाजमा पर्दैनौँ। अन्त बाइबलले के भनेको छ, तिमीहरूको बोली चाहिँ नुनले नुनिलो बनाएको। नुनले नुनिलो। अब कतिजनाले चाहिँ के गर्छ, चिनीले गुलियो बनाउँछ, त्यो चाहिँ चाप्लुसी हो। फेरि चिपले दलेको त्यो चाहिँ चिनी लगाएर, अन्त बेसी चिनी खान्छ के हुन्छ, शरीरमा चिनी थुप्रिन्छ। कलसीको किताब 4:6 लेखेको छ, कलसी 4:6 लेखेको छ, तिमीहरूको बोली चाहिँ नुनले नुनिलो बनाएको हुनुपर्छ। जबसम्म मुखको खतना भएको हुँदैन के हुन्छ, हाम्रो बोली रङ हुन्छ। जबसम्म माइन्डको खतना भएको हुँदैन नि, इन्टरप्रिटेसन रङ हुन्छ। जबसम्म हृदयको खतना भएको हुँदैन नि, विचारहरू गलत हुन्छ। हेर्नुहोस् है, कतिजनाको नि केही कुरालाई मूल्याङ्कन गर्ने तरिका एकदम गलत हुन्छ, एकदमै गलत हुन्छ। केही भन्यो त्यसको उल्टा अर्थ निकालिहाल्छ। किन? यीशु ख्रीष्टको माइन्ड नै आएको छैन हो। कतिजनाको के छ, हृदयको खतना नभएको कारणले गर्दाखेरि के भयो, उसको हृदयबाट सबै कुविचार मात्रै आउँछ है। उसलाई राम्रै कुरा भन्नुहोस् त, उसले त्यो एकदम छाडा सम्झिन थाल्छ, फोरी एकदमै नराम्रो अश्लील सम्झिन थाल्छ। किन? उसको हृदयको खतनै भएको छैन, खतनै भएको छैन। अन्त आज त्यही सन्दर्भमा चाहिँ आज संसारमा जति पनि कमेडी सर्कलहरू चल्छ नि,
त्यसले चलेको त्यो मान्छेले पुरा मन पराएको त्यो हँसाउने कार्यक्रमहरू, किन यहाँ खतना भएको छैन नि त, यहाँ यसलाई त पुरा मनपर्छ, पुरा त यति साह्रो फोहोर कुराहरू भनिरहेको छ, त्यो चाहिँ टक्कै कनेक्ट भइहाल्छ। यहाँ खतना हुन्छ नि मनै पर्दैन तपाईँलाई, त्यस्तो उत्तौलो त्यस्तो ठट्टा तपाईँलाई मनै पर्दैन यो खतना भएको छ भने चाहिँ, होइन भने चाहिँ त्यो चाहिँ फेरि अहिले भनेकोमा तपाईँलाई फ्रेन्च रेभोल्युसन मात्रै थाहा हुन्छ आजको वचनमा। फेरि अहिले सिकेकोमा नि आज त हँसायो यो मान्छेले पनि, फ्रेन्च रेभोल्युसन मात्रै भन्छ, फेरि पुरा आशिष पायो भन्ने मात्रै हुन्छ। फेरि सुन्नुहोस् है, खतना भएको छैन त्यस्तो हुन्छ। समझको खतना भएको छैन भने गलत प्रकारले हामी अनुवाद गर्छौँ कुराहरूलाई, सही अनुवाद नै हुँदैन। हाम्रो सबै अनुवाद के हुन्छ, गलत हुन्छ। किन? समझकै खतना भएको छैन, खतनै भएको छैन। अन्त पौलले अघि म रोमीको किताब 7 अध्यायमा आउँदैछ है, त्यहाँ भन्दैछ, अब 19 पद हेर्छु, हेर्नुहोस् है तपाईँहरूले, 7:19, किनभने असल काम जो म गर्न चाहन्छु त्यो म गर्दिनँ, र खराब काम जो म गर्न चाहन्न त्यही म गर्ने गर्छु। तर जो म इच्छा गर्दिनँ त्यही गर्छु भने त्यो गर्ने अब म होइन, तर म भित्र बस्ने पाप हो। हेर्नुहोस् है, पाप चाहिँ कहाँ बस्छ अरे? पाप कहाँ बस्छ? खतना नभएको ठाउँमा। हेर्नुहोस् है, पाप कहाँ बस्दो रहेछ? सबैले भन्नुहोस् त, पाप खतना नभएको ठाउँमा बास गर्छ। त्यो चाहिँ त शैतानको काँटी काट्ने ठाउँ हो, काँटी काट्ने। सो जब हामीले त्यो ठाउँलाई नै खतना गरिदिन्छौँ नि, काटिदिन्छौँ नि, प्रभुको वचन हृदयको खतना हुन्छ नि, त्यहाँदेखि चाहिँ के हुन्छ, त्यो ठाउँमा पाप नै आउँदैन, त्यो हृदयबाट नराम्रो विचार आउन नै सक्दैन। किन? अब त्यो नै खतना भयो, हृदयकै खतना भयो। त्यहाँ चाहिँ जीवन मात्रै छ, खालि आत्माको कुराहरू मात्रै छ, आत्मिकी कुराहरू मात्रै छ। तर जबसम्म खतना भएको छैन नि, माइन्ड ठिकै होला। सो म तपाईँलाई इक्जाम्पल दिन्छु, कतिजना मान्छे नि लोभमा लड्दैन, बेविचारमा लड्छ। किन भन्नुहोस् त, उसको माइन्ड ठिकै थियो तर हार्ट ठिक थिएन। है कतिजना के हुन्छ, लोभमा लड्दैन, फेरि बेविचारमा लड्दैन, तर फेरि लोभमा लड्छ। किन भन्नुहोस् त, त्यो खतना हुनुपर्ने ठाउँहरू छ नि त, एरियाजहरू छ नि त लाइफमा, हो त्यो सही प्रकारले खतना नहुँदाखेरि चाहिँ एउटा ठाउँमा राम्रो हुन्छ, अर्को ठाउँमा के हुन्छ, नराम्रो हुन्छ। अब कतिजनाको बोली फेरि के हुन्छ, माइन्ड बेविचारमा पनि लड्दैन, धनमा पनि लड्दैन, बोली चाहिँ फेरि आम्मामा यति डरलाग्दो है। किन? नुनिलै भएको छैन, नुनिलै भएको छैन। इङ्ग्लिसमा चाहिँ के भनेको छ भने, एभ्रिथिङ विल बी सल्टेड विथ फायर भनेको छ। सबै कुरा चाहिँ आगोले नुनिलो बनाइन्छ भनेको छ। अन्त त यशायाले के भन्यो, प्रभु म त अशुद्ध ओठ भएको मान्छेहरूको बिचमा बस्ने मान्छे हो। यशायाको किताब 6 अध्यायमा, तब वेदीको आगो निकालिकन के गरिदियो, उसको ओठलाई डामिदियो। मर्कुस 9:49 पदमा के भनेको छ, सबै कुरा चाहिँ आगोले नुनिलो बनाउँछ भनेको छ। सबै कुरा चाहिँ आगोले नुनिलो बनाउने भएको कारणले गर्दाखेरि। सो त्यो जाँच नुनिलो चाहिँ कहाँ बनाइ माग्यो भन्दाखेरि चाहिँ यशायाले चाहिँ भन्ने, जब उसले प्रभुको दर्शन देख्यो नि, उसले एउटा कुरालाई रियलाइज गर्यो, उसको ओठको चाहिँ खतना भएको थिएन रहेछ, मुखको चाहिँ खतना भएको थिएन रहेछ। सो उसले प्रभुलाई भनिहाल्यो, प्रभु म त अशुद्ध ओठ हुनेहरूको बिचमा बस्ने मान्छे हो। अनि प्रभुले भन्नु, ओके काम चल्छ, जा भइहाल्छ भन्नुभयो होइन। के भयो? यशायाको किताब 6 अध्यायको 5 पदमा के गरेको छ, वेदीको आगो ल्याइकन के गर्यो, उसको ओठलाई डामिदियो। सो यो एरियाजहरूलाई चाहिँ हामीले के गरिरहेको छौँ, हामीले कन्सिडर नै गरेको छैनौँ। अनि हामी कुन चाहिँ ठाउँमा बस्छौँ, कोही के होला भन्नुहोस् त, अब म फिस्ट पनि जान्दछु, मैले गर्दै गरेको गलत कुरा पनि जाने, यो पनि जाने, त्यो पनि जाने, सबै जाने भनेर बसिरहेको हुन्छौँ। तर यो 3वटा ठाउँको खतनै भएको छैन, माइन्डको, हार्टको, मुखको खतनै भएको छैन। हाम्रो विचार यस्तो शक्तिशाली छ, त्यसले केही कुरालाई जन्माउन सक्छ। हाम्रो जीवन र मृत्युको शक्ति कहाँ छ? मुखको बोलीमा छ। अनि मान्छेको हृदय चाहिँ के हो? जीवनको फोहरा हो भनेको छ। सो जीवनको जहिले पनि प्रजनन गर्ने अङ्गलाई चाहिँ के गर्थ्यो? खतना गर्थ्यो नि त।
सो यो सबै यो मेरो माइन्डले प्रजनन गर्न सक्छ, केही कुरालाई जन्माउन सक्छ, मेरो बोलीले केही कुरालाई जन्माउन सक्छ, मेरो हृदयले केही कुरालाई जन्माउन सक्छ। सो उसले के भन्दैछ, अब जुन चाहिँ खराब काम म गर्दैछु, जो चाहिँ म वास्तवमा गर्न चाहदिनँ भन्ने चाहिँ त्यो गर्ने चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ त्यो गर्ने चाहिँ म भित्र बास गर्ने पाप छ। आजको बेलुका हामी चेक गरौँ, यहाँ छ, यहाँ भित्र खतना नभएकोले गर्दा पाप यहाँ बसेको छ, या समझमा बसिरहेको छ, या मुखमा बसिरहेको छ। शत्रु हो नि त्यो हाम्रो शत्रु हो, त्यो चाहिँ हाम्रो शत्रु हो। त्यसले चाहिँ हामीलाई नरकुण्डमा पनि लान सक्छ। अनि प्रभुले देखेको थुप्रो दासहरू, प्रभुको दासहरूले देखेको पातालको दर्शन, अब नरकुण्डको त कोम पुगेको छैन, नरकुण्ड खोलेकै छैन, पातालको दर्शनहरूमा चाहिँ थुप्रो प्रभुको सेवकहरू, राम्रो राम्रो सेवकहरू पनि त्यहाँ पातालमा छ अरे, आगो र गन्धको बिचमा। केले गर्दा? बोलीले गर्दाखेरि। यो खतना भएन नि त। आज चाहिँ हामीले यसैया 6:5 अनुसार हामीले प्रभुलाई भनौँ, प्रभु मेरो ओठलाई चाहिँ वेदीको आगोले डामिदिनुहोस्। आज मात्रै होइन, सधैँ भनौँ हामी। है कस्तो हुन्छ? आगोले साँच्चीकै ओठलाई डामिदियो भने कस्तो हुन्छ? बोल्नै नसक्ने हुन्छ नि त है। बहुत बल गर्नुपर्ने हुन्छ। आगोले चाहिँ तपाईँले ट्राई गर्नु नगर्नुहोस् है, तर बाइचान्स गर्नु भने तपाईँले यो कुरा सत्य हो भनेर थाहा पाउनुहुन्छ। एउटा चम्ची तताएर यसो ओठमा लगायो भने हामी थाहा पाइहाल्छ। बोल्नु बहुत परिश्रम हुन्छ। त्यहाँदेखि चाहिँ वेदीको आगोले डामेको छ हुन्छ नि, हामी जेसुकै बोल्दैनौँ, बहुत सोचेर है। ओठ नै पोल्दिएको मान्छेले त बोल्नै पर्ने कुरा मात्रै बोल्छ नि त, होइन भने चाहिँ कस्तो हुन्छ? यस र नोमा मात्रै हुन्छ नि त एन्सर। अन्त प्रभुले के भन्नुभयो? तिमीको कुरा चाहिँ हो भने हो, होइन भने होइन। अब कसको चाहिँ त्यो हो भने हो र होइन भने होइन भन्ने चाहिँ त्यो डामिएको मान्छेको चाहिँ हुँदो रहेछ नि त, हो र होइन मात्रै हुँदो रहेछ। अरूको त आम्मामा एउटा सेन्टेन्स भन्यो भने हावालाई प्रभुले रुखको फल नखानु भनेर सोधेको थियो, आम्मामा डल्लै भन्दै कथा। अन्त त्यो बेसी बोलेकोले गर्दा के भयो? शैतानले मजाले कहाँ चाहिँ यसलाई हिर्काउनु पर्ने, कहाँ चाहिँ भन्नुपर्ने है, सबै पायो। 6-7वटा सोधेको थियो, 40वटा जस्तो एन्सर दिएको छ। कतिजनाकोमा त्यस्तै हुन्छ, कतिजना त्यस्तै हुन्छ, यति साह्रो बेसी बोल्छ। म पनि कोही कोही मेरो फोन आउँछ यसो हेर्छु है। अब 1 घन्टा भन्दाखेरि कम्ती टाइम छैन, उठाउँदिनँ त्यो कल, किनभने त्यो 1 घन्टा त लाग्छ त्यो कल है, लाग्छ। त्यसले गर्दाखेरि बेटर होस्, किन अब लामो बोल्छ है। लामो नबोल्नुहोस् भनेको होइन है, तर लामो त्यसले गर्दा अब टाइम लिएरै सुन्नुपर्ने हुन्छ। अन्त के हुन्छ? आजकल चाहिँ वाट्सएपमा एउटा राम्रो अप्सन आएको छ, 1x 1.5x 2x। त्यो चाहिँ वाट्सएपलाई धन्यवाद छ मेरो लागि, म चाहिँ एकदम धन्यवाद भन्छु। किनभने कतिवटा मेसेज सुन्नु भ्याउँदैन। अब यसो हेऱ्यो 20 मिनटको मेसेज छ, कसरी चाहिँ सुन्नु? अब है त्यो 20 मिनटमा त के हुन्छ। अन्त टक्कै 2x थिच्यो, पटटटटटटट बलिहाल्छ, सकिहाल्छ है। अब एकदमै अब कतिजनाको त्यो 2x मा बुझ्दैन, किनभने अलरेडी पटट नै बोल्ने खालको हुन्छ, त्यसको चाहिँ 2x चल्दैन फेरि। अब कतिजना चाहिँ स्लो मोसनमा हुन्छ, तिमीले भनिहाल न भन्ने जस्तै हुन्छ। कोही बेला त त्यो फोनमा पनि 1x र 2x भएको भए त छिटो गफ हुन्थ्यो जस्तो लाग्छ। तर एनिवेज मैले भन्नु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ नि, हाम्रो खतना भएको हुनुपर्छ, हाम्रो ओठको खतना हुनुपर्छ। हामी यो एरियाजहरूलाई नि हामीले कन्सिडर नै गरेका छैनौँ। हामीले जानेको कुराहरूमा हामी निर्भर परिरहेका छौँ। पहिला भनेको छ, आफ्नै समझशक्तिमा भरोसा नपर। वचन पनि नि जब हाम्रो समझमा आउँछ नि, हामी कोही बेला अब त मैले जाने त वचन भनेर त्यसमा भरोसा पर्छ, होइन। त्यो वचनमा चाहिँ जीवन आउनुपर्छ। यदि त्यो खतना नभएको ठाउँमा गएर त्यो वचन बसेको छ भने चाहिँ नि अर्को पालि के हुन्छ? त्यो वचन झगडा पर्ने ठाउँ हुन्छ। थुप्रो पल्ट नि म हाम्रो यहाँ टिमलाई, मिडिया टिमलाई के भन्छ भने नि काटिदेऊ त्यो के भन्छ, युट्युब लाइभ हुँदाखेरि त्यो यता साइडमा आउने अप्सनलाई लाइभ च्याटको अप्सन नै बन्द गरिदियो भने, किन लाइभ च्याटमा झगडा पर्दै गरेको हुन्छ, मेसेज नसुनेर झगडा पर्दै गरेको हुन्छ। त्यहाँदेखि एउटा वचन सिकाउँदै गरेको छ भने के हुन्छ? वचनमा अब अर्कोले बोल्छ, के साह्रो तिमी बेसी बोलेको भन्छ,
हेर त कुनै केसको आत्मा भनेर लेखेको छ अस्ति त त्यहाँ। अन्त के भयो त्यो अब मेसेज त्यो च्याट हेर्नेले त अब मेसेज कहाँ सुन्छ र, उनीहरूको झगडा हेरिरहन्छ। अन्त कोही बेला त्यस्तो मान्छेहरू पनि हुन्छ। यदि तपाईँ त्यस्तो झगडालु हुन्छ, नगर्नुहोस्, त्यस्तो झगडा नगर्नुहोस्। हामी नगरौँ, हामी एप्रुभल नलिउँ मान्छेकोबाट। ओठलाई डामी मागौँ, हाम्रो हृदयलाई डामी मागौँ, हाम्रो विचारलाई डामी मागौँ, वेदीको आगोले खतना गरी मागौँ। किनभने त्यो खतना भएको छ भने चाहिँ के हुन्छ, हामी लज्जित हुँदैन। अनि यहाँ पौलले भन्दैछ अब किनभने असल काम जे गर्न म चाहन्छु त्यो म गर्दिनँ, अब यदि तर जो म इच्छा गर्दिनँ त्यही गर्छु भन्ने चाहिँ त्यो गर्ने अब म होइन रहेछ, तर म भित्र बास गर्ने पाप हो। तब असल गर्न इच्छा मलाई हुँदा हुँदै पनि खराबी मसँगै हाजिर हुँदो रहेछ भन्ने नियम म पत्ता लगाउँदैछु भन्दैछ। 22 पद हेर्नुहोस्। भित्र आत्माको चाहना चाहिँ के छ, उसले असल गर्न चाहन्छ, तर के छ अब भित्र चाहिँ असल, आत्माले चाहिँ भन्दैछ असल कुरा गर, तर शरीरले चाहिँ फेरि खराब काम नै गर्दैछ। आत्माले चाहिँ भन्छ होस् सहिदे, तर के भयो मुखबाट चाहिँ फेरि फुत्किहाल्यो। कतिजना त्यस्तै हुन्छ नि, पक्का आज चाहिँ म एकदम सहन्छु, प्रभु मलाई शक्ति दिनुहोस्, सामर्थ्य दिनुहोस् भनेर जान्छ। त्यहाँदेखि अहिले कुरा निस्किन थालेपछि मलाई मुख खोल्नु नलगाई भन्दै त बसिरहेको हुन्छ। उसले खोल्यो भने त त्यहाँदेखि के हुन्छ, भल पहिरो सबै जान्छ, असिनादेखि लिएर सबै जान्छ। किन? अर्को व्यवस्था आयो त्यहाँ है। त्यो अर्को व्यवस्था चाहिँ तिमीसँगै हाजिर छ भन्दैछ। सो त्यो व्यवस्था चाहिँ यदि हामीबाट हट्नु हो भने चाहिँ, मृत्युको व्यवस्था हट्नु हो भने चाहिँ हो त्यो ठाउँ नै काटेर फालिनुपर्छ। अनि त्यो काटिएकोलाई चाहिँ के भन्छ, खतना भनिकन भन्छ। त्यसलाई चाहिँ खतना। अब 23 पद हेर्नुहोस् है। तर मेरो बुद्धिको व्यवस्थाको विरुद्धमा लडाइँ गर्ने र मेरो इन्द्रियमा रहेको पापको अधीनमा भएको व्यवस्थाको बन्धनमा मलाई ल्याउने मेरा इन्द्रियहरूमा भिन्दै व्यवस्था म देख्छु। 2 किसिमको व्यवस्था देख्दैछु भन्दैछ। एउटा चाहिँ मेरो आत्माको व्यवस्थालाई देख्दैछु, अर्को चाहिँ मेरो शरीरको व्यवस्थालाई देख्दैछु। हाई म कस्तो मानिस, यस मृत्युको शरीरबाट चाहिँ कसले मलाई अलग गराइदिने। कुरा बुझ्दै जाँदाखेरि त पौलले के भन्दैछ, कसले चाहिँ मलाई यो शरीरबाट बाहिर निकाल्दिने। यो शरीरबाट बाहिर निकाल्नु भनेको चाहिँ यो शरीरको व्यवस्थाबाट चाहिँ कसले मलाई बाहिर निकाल्दिने। अनि त्यसको एन्सर 25 पदमा देख्छ। यीशु ख्रीष्ट हाम्रो प्रभुद्वारा परमेश्वरमा धन्यवाद होस्। यसैले त म बुद्धिले म आफै परमेश्वरको व्यवस्थाको सेवा गर्दछु, तर शरीरले चाहिँ म पापको व्यवस्थाको सेवा गर्दैछु। यसकारण अब त्यहाँदेखि चाहिँ यसकारण आयो। यसकारण अब ख्रीष्ट यीशुमा हुनेहरूलाई कुनै दण्डको आज्ञा छैन, जो शरीर अनुसार होइन तर आत्मा अनुसार हिँड्दछ। यदि तपाईँ र म नि आत्मा अनुसार हिँडेका छौँ भने नि हामीलाई कुनै दण्डको आज्ञा हुँदैन। हामी आत्माको भरमा हिँडेका छौँ भने नि हामीलाई दण्डको आज्ञा हुँदैन। किन? हामी शरीर अनुसार हिँडेकै छैनौँ। शरीर के भइसकेको छ? मरिसकेको छ। शरीर के भइसकेको छ? खतना भइसकेको छ। शरीर के भइसकेको छ? यीशु ख्रीष्टसँगै क्रुसमा टाँगिएको छ। त्यो चाहिँ नि कष्ट भोग्नु हो। त्यो चाहिँ कष्ट। अब त्यो शरीरलाई चाहिँ नि हामीले यीशु ख्रीष्टसँग क्रुसमा टाँगिदिँदाखेरि चाहिँ यो शरीरलाई चाहिँ पुरा कष्ट हुन्छ। तर के भयो, अब तपाईँ चाहिँ स्वतन्त्र भयो। म एउटा तपाईँलाई लास्ट इक्जाम्पल देखाउन चाहन्छु। उत्पत्तिको किताब 32 अध्याय। उत्पत्तिको किताब 32 अध्यायमा हामीले स्वर्गदूत र याकुबको कुस्तीलाई देख्छौँ। त्यहाँ हामी कुस्तीलाई देख्छौँ। अनि 32 अध्यायको 24 पददेखि हेर्नुहोस्। 32 अध्यायको 24 पददेखि हेर्नुहोस्। अनि यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ, अनि याकुब चाहिँ एक्लै रहे औ एकजना व्यक्ति उज्यालो नहुन्जेल तिनीसित कुस्ती लड्नु भयो। त्यस व्यक्तिले याकुबलाई जित्न नसकेको देखेर याकुबको जाँघको खोक्रो भाग छुनुभयो र उहाँसित कुस्ती लड्दा लड्दै याकुबको जाँघको गेडी फुस्क्यो। अब यो जुन चाहिँ जाँघको जुन चाहिँ गेडी छ नि,
जाङको गेडीले चाहिँ हाम्रो शरीरलाई थामेको हुन्छ, माथिल्लो शरीरलाई। जाङको गेडी चाहिँ तल हाम्रो यो कम्मरदेखि मुनि जाङ जुन चाहिँ छ त्यहाँ चाहिँ जोइन्ट छ, हिप्स र खुट्टालाई जोड्ने एउटा गेडी छ, ठुलो बल जोइन्ट हुन्छ यसरी। त्यो जुन चाहिँ जाङको हड्डीलाई, जाङभित्र चाहिँ एउटा हड्डी छ, त्यो चाहिँ यसरी डल्लो बसेको हुन्छ। त्यसले चाहिँ के गरेको छ, शरीरलाई नै थामेको छ, माथिको शरीरलाई डल्लै। शरीरको वेट चाहिँ केले लिएको छ, हो त्यो जोइन्टले लिएको छ, त्यो जोइन्टले लिएको छ। जब यो स्वर्गदूतसँग कुस्ती लड्दै थियो त्यति बेला बाइबलले के भन्दैछ, स्वर्गदूतसँग कुस्ती लड्दै गर्दाखेरि चाहिँ स्वर्गदूतले चाहिँ याकुबको जाङको गेडीलाई छुइदियो अरे। अनि के भयो, लड्दा लड्दै उसको त्यो फुस्क्यो, उसको शरीरको सबै भन्दाखेरि बलियो भाग चाहिँ फुस्केको थियो, त्यो शरीरलाई ठाडो राख्न सक्ने बलियो भाग चाहिँ फुस्केको थियो। अनि यहाँ हेर्नुहोस् है, तर तब ती व्यक्तिले भने उज्यालो हुन लाग्यो, मलाई जान देऊ। तर याकुबले भने मलाई आशीर्वाद नदेउन्जेल म तपाईँलाई जान दिन्न। अनि उहाँले तिनलाई भन्नुभयो, तिम्रो नाउँ के हो? तिनले भने याकुब। याकुबको अर्थ चाहिँ कुर्कुचा समात्ने भनेको, छुलिया भनेको। अब छुलिया त उस शरीरमा त मान्छे शरीरमा चाहिँ छुलिया थियो, अब भित्रबाट त ऊ चुनिएको व्यक्ति थियो, भित्रबाट त ऊ के थियो, ऊ त प्रतिज्ञाको हकदार थियो। तर बाहिर शरीरमा चाहिँ के थियो, छुलिया थियो। सो हामी पनि भित्रबाट त प्रतिज्ञाको हकदार नै होला, तर बाहिरबाट चाहिँ याकुब जस्तो हुन सक्छौँ। अन्त हामी के भन्छौँ, मन त मेरो सफा छ, हो म मान्छु, मन त सफा छ, तर बाहिर चाहिँ सफा छैन। फेरि बाहिर चाहिँ याकुब हो, मौका पायो कि कुर्कुचा समाति दिइहाल्छ, ठुङ्दिहाल्छ। ऊ पनि त्यस्तै थियो है। सो उसले भन्दैछ, तेरो नाम के हो भन्दाखेरि चाहिँ अब स्वर्गदूतलाई उसले भन्दैछ, मेरो नाम चाहिँ अर्काको कुर्कुचा समात्ने हो भन्दैछ। अब याकुबको अर्थ नै के हो, कुर्कुचा समात्ने हो, कुर्कुचा समात्ने। त यहाँ भन्दैछ, त्यस व्यक्तिले भने अब उपरान्त तिम्रो नाम याकुब होइन तर इजरायल। इजरायल भनेको चाहिँ परमेश्वरसँग लडन्त लड्ने है। ओल्ड टेस्टिमेन्टमा चाहिँ इजरायलको मिनिङ चाहिँ परमेश्वरसँग, पुरानो करारमा चाहिँ परमेश्वरसँग लडन्त लड्ने हो भने चाहिँ नयाँ करारमा चाहिँ त्यही नामको अर्थ चाहिँ परमेश्वरको राजकुमार पनि हो। फेरि त्यही नामको दुईवटा मिनिङ छ। पुरानो करारमा चाहिँ परमेश्वरसँग लडन्त लड्ने हुन्छ, नयाँ करारमा चाहिँ परमेश्वरको राजकुमार है हुनेछ, किनभने तिमीले परमेश्वर र मानिसहरूसँग लडन्त लड्यो अनि विजय भयो। तब याकुबले सोधे, बिन्ती छ मलाई भन्नुहोस् तपाईँको नाउँ के हो? तर उहाँले भन्नुभयो, मेरो नाउँ तिमी किन सोध्छौ? अनि उहाँले तिनलाई आशीर्वाद दिनुभयो। यसकारण त्यस ठाउँको नाउँ पनियल राख्यो। अब यो पनियल भन्ने ठाउँ चाहिँ नि यो छाउनीदेखि बाहिरको ठाउँ थियो। सुन्नुहोस् है, त्यसको माथि 22 पदलाई हेर्नुहोस्, यो 32 को 22 पदमा यसरी लेखेको छ, त्यस रात तिनी उठे र तिनका पत्नी र 2 दासी र 11 छोरा र छोरीलाई लिएर यब्बोकको जङ्गार तरे। तिनीहरूले उनीहरूलाई खोलाको पारी पठाएर र त्यसै गरी तिनले आफूसित भएको सबै कुरालाई पनि पठाए। ऊ आफै चाहिँ छाउनीदेखि के भयो, बाहिर निस्केर गयो। अनि हिब्रूको किताब 13 अध्याय, हिब्रूको किताब 13 अध्यायको 13 र 14 पद हेर्नुहोस्। हिब्रूको किताब 13 अध्यायको 13 र 14 पदले के भन्छ त्यो पनि म पढ्न चाहन्छु तपाईँहरूसँग। हिब्रूको किताब 13 अध्यायको 13 र 14 पद यहाँ यसो भनेर लेखेको छ, यसकारण हामी पनि छाउनी बाहिर उहाँ कहाँ जाऊ। याकुब पनि के भयो, छाउनी बाहिर गएको थियो, क्याम्पदेखि बाहिर थियो ऊ। अनि वचनले भन्दैछ, यसकारण हामी पनि छाउनी बाहिर उहाँ कहाँ जाउँ र उहाँले सहनु भएको बेइज्जत हामी पनि सहौँ, किनकि हाम्रो यहाँ रहिरहने सहर छैन तर आउने चाहिँ सहरको हामी प्रतीक्षा गर्दछौँ भन्दैछ। वचनले चाहिँ त्यसो भन्दैछ। हेर्नुहोस् है, तपाईँ र मलाई के भन्दैछ, हामी चाहिँ छाउनीदेखि बाहिर जाउँ, हाम्रो रहिरहने सहर छैन, रहिरहने सहर छैन। यो मैले भनेको होइन, फेरि यो हिब्रूको किताब 13 अध्यायको 13 र 14 पढ्दैछु मैले। कोही बेला नि यस्तो वचनहरू भन्दै गर्दाखेरि चाहिँ मान्छेले भनेको जस्तो लाग्दो रहेछ, मान्छेले भनेको होइन, वचनलाई पढेको। यसकारण हामी पनि छाउनी बाहिर उहाँ कहाँ जाउँ। त्यो दिन नि
याकुब के भयो, छाउनीदेखि ऊ बाहिर गयो। त्यो बाहिर जाँदै गर्दाखेरि चाहिँ उसको स्वर्गदूतसँग के भएको छ, झम्का भेट भएको छ। त्यहाँ चाहिँ उसको चरित्र बदलेको। त्यहाँ चाहिँ नि उसको नाउँ चाहिँ कुर्कुचा समात्नेदेखि चाहिँ परमेश्वरसँग लडन्त गर्नेमा परिवर्तन भएको हो। सो त्यस कारणले गर्दाखेरि हामी संसारकै छाउनीमा बसिरहन्छौँ, शारीरिक नै भइरहन्छौँ। अब छाउनी भनेको चाहिँ नि झगडाको छाउनी, आरिसको छाउनी, डाहाको छाउनी, विरोधको छाउनी। अब छाउनीमा त के हुन्छ हुन्छ, तर के भन्दैछ, छाउनीदेखि चाहिँ हामी बाहिर जाऊ र उहाँले सहनु भएको बेइज्जत हामी पनि सहौँ भन्दैछ। प्रभुले जुन चाहिँ बेइज्जत सहनु भयो नि त्यो छाउनी बाहिर जाँदै गर्दाखेरि हामी पनि। अब याकुबको पनि कस्तो भयो, भोलिको बिहान सबै केटाहरूले देख्दाखेरि मालिकको त के छ, जाङको हड्डी फुस्किरहेको छ। के भयो, इज्जत हुन्छ त्यसको? भएन नि है। होइन के भन्नु, अब के नाम राखिराख्यो नि त है, लङ्गडे बुढो भन्यो होला है। अब के भन्यो, अघि त एकदमै बलियो थियो, सबैलाई धमास देखाउने, अब त के भयो, कमजोरी भयो, हरुवा है, के भयो, सबै बल हटेछ, केही पनि गर्नु नसक्ने, झुट पनि बोल्नु नसक्ने, के नाम राख्यो होला। तर त्यो चाहिँ चुनाव हो, त्यो चाहिँ खतना। जब हामी ट्रु साँच्चीकै खतना हुन्छ नि, त्यहाँदेखि चाहिँ हामी छाउनी बाहिर जान्छौँ। र भन्दैछ उहाँले सहनु भएको बेइज्जत हामी पनि सहौँ, किनकि हाम्रो यहाँ रहिरहने सहर छैन। हाम्रो यहाँ रहिरहने सहर छैन, तर आउनेवाला सहरको चाहिँ हामी प्रतीक्षा गर्दछौँ। आउनेवाला सहर छ एउटा, आउनेवाला, त्यसको प्रतीक्षामा चाहिँ हामी छौँ। के तपाईँ र म त्यो आउनेवाला सहरलाई प्रतीक्षा गरिरहेको छौँ त? कि हामी अझै पनि 1 इन्ची जमिनको लागि झगडा पर्दैछौँ? या कुनै कसले कुनै के भनिदियो अनि हामी अझै पनि लडाइँ गरिरहेका छौँ? त त्यो कष्ट भोग्नको लागि चाहिँ, किनभने यदि बाइबलले भनेको छ, दोस्रो तिमोथी 2 अध्यायको 12 पदमा भनेको छ, यदि उहाँसँग कष्ट भोग्छौँ भने चाहिँ उहाँसँग शासन पनि गर्छौँ भनेको छ। हाम्रो जीवनमा चाहिँ नि त्यो शासन गर्ने ठाउँ चाहिँ कहाँबाट आउँदो रहेछ भन्दाखेरि चाहिँ इट कम्स फ्रम द प्लेस अफ सफरिङ। कष्टको ठाउँबाट आउँछ। तर यदि हामी कष्ट भोग्नलाई तयारी छैनौँ, हामी अलिकति सानो कुरासँग हामी डराउँछौँ, सानो भनाइ, मान्छेको निन्दा विरोध, या मलाई कसैले जित्यो, राम्रै हो नि, मलाई मेरो भाइले जित्यो भने त त्यो मेरो लागि खुसीको कुरा हो। किनभने अब मेरो भाइ बहिनी हुर्क्यो, मेरो छोराले चाहिँ मभन्दा राम्रो सेवा गरे भने मेरो लागि झन् ठुलो कुरा। किनभने हुर्क्यो। अब यहाँ हामीसँग सानो नानीहरू छ। हाम्रो सानो एबी छ, यहाँ एबी भन्ने छोरा छ, भयङ्कर बोल्छ। म पर्खिरहेको छु कहिले चाहिँ पालो दिन्छ, कहिले पालो दिन्छ। अनि यहाँ कोही बेला जिस्किँदै गरेको हुन्छ, के गर्दै गरेको हुन्छ, पुरा म करेक्सन दिन्छु। किनभने अब स्टार हो, नेक्स्ट हो नि त, नेक्स्ट स्टार प्लेयर हो है। सधैँभरि नै अब म्याराडोना चाहिँ अर्जेन्टिनाको क्याप्टेन भइरहेको नि त काम बिग्रिन्छ नि त। पेले नै अहिलेसम्म चाहिँ ब्राजिलको क्याप्टेन भइरहेको भए चाहिँ के भन्छ, काम बिग्रिन्थ्यो। तर पेले परे स्पोर्ट्स मिनिस्टर भयो ब्राजिलको, प्रमोसन भएर कहाँ पुग्यो। तर उसको ठाउँमा अर्को प्लेयर आयो, नेमार आयो, कुनीको आयो है। त्यसले पनि हामीलाई सिकाउँछ नि त एउटा, होइन भने चाहिँ के छ, अब हामी नै मै हिरो, मै भयङ्कर भन्ने एटिट्युडको साथ बसिरहेको हुन्छ। सुन्नुहोस्, त्यो रङ हो, द्याट इज रङ। त्यो गलत हो, गलत चाहिँ गलत हो। त्यो गलतलाई चाहिँ हामीले एक्सेप्ट गर्नुपर्छ, यो चाहिँ मेरो जीवनमा गलत हुँदो रहेछ भनिकन। तर हामीले सुधार्न सक्छौँ, हामीले भन्नु सक्छौँ, सिकाउनु सक्छौँ। त यहाँ वचनले भन्दैछ, अब हामी चाहिँ यदि ख्रिस्टसँग, दोस्रो तिमोथी 2 अध्यायको 12 पद मैले अघि कोट गरेको थिएँ, यदि उहाँसँग हामीले कष्ट भोग्छौँ भने चाहिँ उहाँसँग चाहिँ हामीलाई शासन पनि गर्छौँ। पढौँ ल हामी, त्यो 2:12 हो कि पहिलो हो कि दोस्रो, अलिकति कन्फ्युज भयो, एकपल्ट पढ्नु पऱ्यो। दोस्रो तिमोथी 2:12 लेखेको छ है। त्यहाँ के भनेर लेखेको छ हेर्नुहोस् त। दोस्रो तिमोथी 2:12 पदमा के भनेर लेखेको छ भन्दाखेरि चाहिँ यसरी लेखेको छ, हामीले उहाँसँग सहयोग भने उहाँसँग राज्य पनि गर्नेछौँ। इफ वी सफर we shall also reign with him. If we deny him, he will also deny us. यदि हामी उहाँलाई इन्कार गर्छौँ भने, हामीले उहाँलाई इन्कार गर्यो भने उहाँले पनि हामीलाई इन्कार गर्नुहुनेछ।
सो त्यो छाउनी बाहिर जानु, कष्ट भोग्नु भन्ने कुरा चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट हो। आज तपाईँहरू कतिजना हुनुहुन्छ, तपाईँ त्यो छाउनी बाहिर गइराख्नु भएको छ अनि प्रभुलाई भनिराख्नु भएको होला, प्रभु मलाई किन यहाँ छाउनी बाहिर ल्याउनु भएको, यहाँ भिजिसक्यो, कस्तो गाह्रो भइसक्यो। तपाईँले भन्दै हुनुहुन्छ होला, तपाईँले नि लाइफ टाइम अपर्च्युनिटीलाई मिस गर्दै हुन्छ। गनगन नगर्नुहोस्, त्यो ठाउँमा प्रभुलाई पर्खिनुहोस्। त्यो ठाउँमा नि तपाईँसँग लडाइँ कुस्ती लड्ने स्वर्गदूतलाई आउन दिनुहोस्। त्यो ठाउँमा गेडीलाई फुस्किन दिनुहोस्, जाङको। अनि जब त्यो फुस्किन्छ नि, तपाईँको पहिचान बदलिन्छ। गलत पहिचानको साथमा तपाईँ बलियो हुनु भन्दाखेरि चाहिँ नि, गेडी फुस्केर तपाईँ इजरायल हुनु चाहिँ तपाईँको लागि झन् ठुलो कुरा हो। कुन चाहिँ हुने हो? किनभने गेडी फुस्केको दिनदेखि चाहिँ नि याकुबको खास मिनिस्ट्री सुरु भएको हो। दाजुको भाग खोज्दाखेरि, ससुरालाई लडाउँदाखेरि, दुवटा बिहा गर्दाखेरि, कुनै के चोरेर भेडा बाख्रा भाग्दै गर्दाखेरि चाहिँ नि उसको नाम बन्नेको होइन। नाम चाहिँ कुन दिनदेखि बन्ने भन्नुहोस् त? जुन दिन गेडी फुस्क्यो। है, याकुबलाई निकै लामो टाइम लागेछ, तर आज हामीसँग चाहिँ शिक्षा छ अनि हामी छोटो समयमा हामी नै हाम्रो जीवनको त्यो ठाउँमा पुग्न सक्छौँ। त आज हामी यी वचनलाई सिक्दै गर्दाखेरि हामी त्यो छाउनी बाहिर जानुदेखि नडरौँ। तपाईँ एक्लै हुन्छ होला, नो वरिज, नसुर्ताउनुहोस्। तपाईँ एक्लै हुँदाखेरि पनि नसुर्ताउनुहोस्, किनभने तपाईँ सही ठाउँमा हुनुहुन्छ। एक्लै प्रभुसँग हुनु चाहिँ इम्पोर्टेन्ट हो। एक्लै प्रभुसँग हुनु। दाउदले के भनेको छ? दुष्टहरूको पालमा बस्नुभन्दा त मलाई प्रभुसँग एक दिन बिताउनु मनपर्छ। द्याट इज मोर इम्पोर्टेन्ट। प्रभुले हामी सबैजनालाई परमेश्वरको वचन पढाइ अनि सुनाइमा आशिष दिनुभएको छ। आउनुहोस् हामीले यति बेला प्रार्थना गरौँ। तपाईँले आज प्रभुलाई भन्नुहोस्, प्रभु मेरो हृदयको खतना हुन म दिन चाहन्छु। मैले बुझेकै छुइनँ कुन ठाउँहरूमा हो। मैले अझैसम्म थाहा पनि पाएको छुइनँ कि मेरो हृदयको कुन भागको चाहिँ खतना भएको छैन। मेरो समाजको कुन भाग चाहिँ प्रभु खतना भएको छैन, मैले बुझ्नु पनि सकेको छुइनँ। मेरो ओठलाई चाहिँ प्रभु तपाईँको वेदीको आगोले जलाइदिनुहोस्। मेरो ओठलाई चाहिँ वेदीको आगोले जलाइदिनुहोस्। हामी प्रभुलाई भनौँ सिन्सियरली, इमान्दार, मैले सिकाएको कारणले गर्दाखेरि होइन, तर बिकज अफ द कन्भिक्सन, परमेश्वरको वचनबाट आउने कायलताको कारणले गर्दाखेरि। किनभने जब त्यो साँच्ची नै हुन्छ नि, त्यति बेला हामी फर्केर थाहा पाउँछौँ कि मेरो जीवन कस्तो थिएछ भनिकन, अनि हामी प्रभुलाई लट्ठीको टुप्पोमा अडेर धन्यवाद दिन सक्छौँ। जब याकुबको जाङको हड्डी फुस्क्यो, बाइबलले भन्दछ उसले आफ्नो लौरोको टुप्पोमा अडेर प्रभुलाई आराधना गर्यो। उसको जीवनको त्यो सबै फ्ल्यासब्याकहरूमा ऊ गयो अनि ऊ कस्तो थिएछ भन्ने कुरालाई उसले थाहा पायो। उसलाई राम्रो जस्तो लागिरहेको थियो। उसले हेरिटेजलाई बचाउने अधिकारलाई बचाउने एउटा पुत्र उसले आफैलाई सम्झिरहेको थियो, तर उसलाई थाहै थिएन रहेछ कि ऊ चाहिँ एउटा कुर्कुचा समात्ने व्यक्ति हो भनिकन। प्रभु आज हामी तपाईँको अगाडि आउँदछौँ। प्रभु आज मेरो हृदयमा प्रभु साँच्चै नै खतना हुन आवश्यक छ। आज तपाईँको वचनले हामीलाई सिकाएको छ प्रभु, खतना चाहिँ हृदयको कुरा हो भन्ने कुरालाई। प्रभु आज मेरो प्रभु साँच्चै नै मेरो विचारको प्रभु आज साँच्चै नै खतना हुन आवश्यक छ। मेरो ओठलाई वेदीको आगोले डामिदिनुहोस्। प्रभु तपाईँले अनुग्रह गर्नुहोस्। प्रभु आज हामीले तपाईँको वचनलाई बुझेका छौँ, जसरी तपाईँको वचन प्रभु हिब्रूको किताब 13 अध्यायबाट अहिले भर्खर हामीले पढ्दै थियौँ। यसकारण हामी पनि छाउनीदेखि बाहिर जाउँ र हामी ख्रीष्टसँग कष्ट भोगौँ भनिकन। किनभने प्रभु तपाईँको वचन 2 तिमोथी 2 अध्यायको 12 पदले भन्छ, यदि उहाँसँग तिमीले कष्ट भोग्छौ भने उहाँसँग तिमी राज्य पनि गर्छौ, तर यदि तिमीले उहाँलाई इन्कार गर्छौ भने त उहाँले पनि तिमीलाई इन्कार गर्नुहुन्छ। प्रभु एक दिन हाम्रो खतना नभएको ठाउँहरूलाई प्रभु तपाईँले इन्कार गर्नुहुन्छ। त्यो कुराहरू त्यो दिन आगोले जल्छ, त्यो दिन हामी लज्जित हुन्छौँ प्रभु। तर आज प्रभु यदि हामी खतना हुन दिन्छौँ भने चाहिँ प्रभु हामी त्यो दिन लज्जित हुँदैनौँ। प्रभु आज यो सबै आँधी बेरीहरू चलिरहेको होला हाम्रो जीवनमा, तर यो सबैको बिचमा प्रभु तपाईँले हामीसँग बोल्नुहुन्छ। आज यो वचन चाहिँ हामीसँग घन जस्तो आएको छ भने यो चाहिँ प्रभु दोष लगाउने होइन, तर दोष देखाइदिने वचन हो। किनभने तपाईँको वचन इफिसीको किताब 5 अध्यायको 13 पदमा लेखेको छ, तिनीहरूको दोष देखाइदिँदाखेरि अँध्यारोको कुराहरू चाहिँ उज्यालोमा प्रकट हुन्छ अनि ज्योतिमा प्रकट भएको हरेक कुरा नै ज्योति हुन्छ।
तपाईँले यति बेला मुख खोल्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, पवित्र आत्मा मेरो जीवनमा तपाईँलाई म दोष देखाउने अधिकार दिन्छु। तपाईँले मेरो जीवनमा इफिसीको किताब 5 अध्यायको 13 पद अनुसार मेरो जीवनको दोषहरू देखाइदिनुहोस्। प्रभु तपाईँको वचनले भन्छ मित्रको चोट चाहिँ सुधारको लागि हुन्छ, तर शत्रुको चुम्बन चाहिँ छली हुन्छ। प्रभु आज साँच्चै नै हामी प्रेम गर्छौँ एक दुस्रालाई भने हामी प्रेममा सत्यलाई बोल्छौँ अनि हामी प्रेममा सत्यलाई ग्रहण पनि गर्छौँ। प्रभु हाम्रो बोली, हाम्रो हृदय, प्रभु हाम्रो विचार, यो तीनटै ठाउँको प्रभु खतना भएको छ। ओठलाई तपाईँले डामिदिनुहोस्, हृदयको खतना गर्ने अधिकार हामी दिन्छौँ। हाम्रो माइन्ड चाहिँ यीशु ख्रीष्टको माइन्डलाई हामी धारण गर्न चाहन्छौँ। धन्यवाद प्रभु, आज जति पनि वचनलाई हामीले सिकेका छौँ, सुनेका छौँ, यो वचनले चाहिँ एकजनाको जीवनमा छुटकारा, चङ्गाई, अभिषेक ल्याएको होस् अनि हामी स्वतन्त्र हुन सकौँ कि तपाईँ हामीसँग बोल्नुहुने उच्च स्तरको कुराहरूलाई हामी सुन्न सकौँ अनि बुझ्न सकौँ। धन्यवाद प्रभु, सबै कुराको लागि प्रभु तपाईँलाई धन्यवाद चढाउँछु। आज जतिजना रोगी बिरामीहरू छन् प्रभु, विभिन्न कुराहरूसँग सताइएका छन्, उनीहरू हरेकको जीवनमा पनि प्रभु म तपाईँको चङ्गाई अनि छुटकारालाई दाबी गर्दछु। हे प्रभु खोलिएको होस् अनि तपाईँलाई नै महिमा भएको होस्। धन्यवाद सबै कुराको लागि प्रभु तपाईँलाई धन्यवाद चढाउँदै माग्दछु आशिष पुत्र प्रभु यीशु ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन।